नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा स्वधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 जेठ 28 गते शुक्रबार, हरेक बिहान 9 बजे फेसबुक लाइभ धर्म देशना गर्ने क्रममा आज हामी 445औं फेसबुक लाइभ धर्म देशनामा उपस्थित भइरहेका छौं र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने जति पनि प्रत्यक्ष अप्रत्यक्ष उपासक उपासिकाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई आजको 9 बजेको यो बिहानीमा पनि फेसबुक लाइभ धर्म देशना श्रवण गर्नको निमित्त सबैलाई आह्वान गर्दै अनुरोध गर्दै सबैलाई देशनामा स्वागत गर्न पनि चाहन्छु। र देशनाको क्रममा हामीले मिलिन्द प्रश्न नामक ग्रन्थबाट राजा मिलिन्द र नागसेन भन्ते बीच भएको धर्म संवाद विषयलाई उत्थान गर्दै विभिन्न विषयहरू हामीले समेट्दै आइरहेका थियौं र त्यसै क्रममा आज पनि हामी एउटा विषयलाई समेट्ने जमर्को गरिरहेका छौं कि मिलिन्द राजाले नागसेन भन्तेलाई स्मृति यानी कि सती, पाली भाषाबाट सती भनिन्छ र नेपाली भाषाबाट स्मृति भनेर भनिन्छ। र यो सती स्मृति भनेको चाहिँ एउटा स्मरण हैन, सम्झिने स्वभाव, स्मरण गर्ने स्वभाव, त्यसलाई स्मृति भनिन्छ पाली भाषाबाट सती। र सती र स्मृति जे भने पनि आखिर भाषाको फरकता मात्रै हो। जस्तै तपाईले सती पठान स्मृति प्रस्थान भनेर भन्छौ नि, त सती पठान र स्मृति प्रस्थान तपाईको पाली भाषा र नेपाली भाषाबाट मात्र फरक हो हैन। अब आज तपाईहरुलाई चाहिँ यही स्मृतिको बारेमा, त वास्तवमा हाम्रो जीवनमा यो सती यानी कि स्मृति सबभन्दा महत्त्वपूर्ण ठाउँ ओगट्ने जीवनको यात्रामा यसै सती या स्मृतिले गर्दछ। सती र स्मृति छैनन् भने त्यस्ता व्यक्तिले निर्वाण भनेको चाहिँ कहिले पनि पाउन सक्दैन र निर्वाण पुग्नको निमित्त यही सती र स्मृतिको मार्ग भएर जानुपर्छ। बिना स्मृति बिना सती तपाईले निर्वाणको यात्रा थालनी गर्नुभयो भने तपाई कहिले पनि पुग्न सक्नुहुन्न। त्यसैले बुद्ध शासनमा यो स्मृतिको ठाउँ सारै उच्च छ, श्रेष्ठ छ, पनिट छ। त्यसैले आजको विषय पनि वास्तवमा भन्ने हो भने गम्भीर विषय हो, जुन विषयलाई मिलिन्द राजाले नागसेन भन्ते सामुन्ने उठाउनु भयो। त यहाँनिर राजा र तपाईको मिलिन्द राजा र नागसेन भन्ते बीचमा यो चाहिँ स्मृतिको बारेमा केही कुराहरू संवाद भएको विषय भन्दा पनि अलिकति छर्लङ्ग पार्ने किसिमले यो स्मृतिको बारेमा तपाईहरुलाई, स्मृतिको भूमिकाको बारेमा तपाईहरुलाई र स्मृतिको महत्त्वको बारेमा तपाईहरुलाई चाहिँ केही जानकारी दिएर अनि बल्ल हामीले चाहिँ यो नागसेन भन्तेलाई मिलिन्द राजाले के सोधेको थियो, कस्तो प्रश्न गरेको थियो र कसरी नागसेन भन्तेले उत्तर दिनुभएको छ भन्ने विषयलाई चाहिँ हामी प्रस्ताउँछौँ। अब हामीहरू बीचमा पनि भुल्ने बानी हुन्छ, बिर्सिने बानी हुन्छ
हामी भुलक्कर भयो भने, बिर्सियो भने त उसको जीवनको औचित्य नै हुँदैन। कति मान्छेले चाहिँ भुलेर बिर्सिएर कस्ता कस्ता कुराहरू चाहिँ विनाश गरिरहेको हुन्छ, कस्ता कस्ता अवसरहरू चाहिँ गुमाइरहेको हुन्छ हैन। कस्ता कस्ता चाहिँ तपाईको ज्ञानका कुराहरूलाई चाहिँ सम्झन नसकेर, स्मरण गर्न नसकेर कति मान्छेहरूले चाहिँ धेरै ठुल्ठुला अवसरहरू, आनिशंसहरू पनि गुमाइरहेको हुन्छ। र उपलब्धि, आनिशंस, प्रतिफल मात्रै गुमाउने होइन कि स्मृति नभएको कारणले गर्दाखेरि हामीले ठुल्ठुला हानि, नोक्सानीहरू पनि बेहोर्नु परेको हुन्छ। अब तपाईलाई एउटा चाहिँ सानो उपमा मात्रै म तपाईलाई दिन चाहन्छु कि तपाईले आफ्नो घरको ढोकाको तपाईको साँचो एउटा मात्रै तपाईले कतै बिर्सनु भयो भने पनि तपाईले त्यो सानो एउटा साँचोको कारणले गर्दाखेरि तपाईले कति हानि, नोक्सानी, कति टेन्सन, कति दुःख, पीडा हैन, कति तनाव तपाईले बेहोर्नु पर्छ हैन। अब तपाईलाई कहिलेकाहीँ यस्तो लाग्न सक्छ त्यो बिरामी मान्छेहरूले चाहिँ कामकाजको सिलसिलामा यताउता हेर्दै गर्दाखेरि एउटा डाक्टरले दिएको चाहिँ नियमित खानुपर्ने एउटा औषधि खान बिर्सियो भने पनि तपाईलाई कति हानि हुन्छ, कति नोक्सान हुन्छ हैन। अब त्यति मात्र होइन, तपाईले चाहिँ कसैबाट कुनै ज्ञानहरू सिक्नु पर्यो, सिपहरू सिक्नु पर्यो, विद्याहरू सिक्नु पर्यो। कसैबाट सिकेको चिजहरूलाई चाहिँ हामीले चटक्क बिर्सिएर पठायो भने, भुल्न थाल्यो भने, बिर्सियो भने त त्यहाँ कति हानि हुन्छ हैन। यस्ता कुराहरू धेरै छन्। जस्तै अब तपाईले चाहिँ अब यत्रो धर्मदेशना सुन्नु भइसक्यो, केही कुरा पनि तपाईलाई स्मरण भएन भने चाहिँ त्यहाँ पनि तपाईले चाहिँ ठुल्ठुला आनिशंस प्राप्त गर्न सक्ने अवसर भइकन पनि तपाईँ गुमाउनुहुन्छ हैन। अब अझै भन्ने हो भने तपाईले चाहिँ अध्ययनको सिलसिलामा रहेका, अध्ययन र अध्यापनमा समय बिताइरहेका गुरु शिष्यहरू बीचमा त त्यो स्मरण शक्ति त यति चाहिन्छ, स्मरण शक्ति भएन भने केही चिज, केही शिक्षा र केही विद्या पनि आर्जन गर्न सक्दैन। त्यसैले चाहिँ यो स्मृति भएन भने थुप्रो आनिशंसहरू, थुप्रो लाभहरू हामीले चाहिँ गुमाउनु पर्ने हुन्छ जीवनमा। त्यसैले चाहिँ स्मरण शक्ति यानी स्मृतिको तपाईको जीवनमा कतिको ठुलो भूमिका हुन्छ भन्ने कुरा त तपाईले यस्ता चाहिँ विभिन्न चाहिँ व्यवहारिक चाहिँ कुराहरूबाट पनि धेरै तपाईले अनुभव गरेको हुनुपर्छ। अब मैले भन्दैले नभनेको कुराहरू पनि तपाईले धेरै कुरा सम्झिनुहुन्छ है, यस्तो कुरा बिर्सिएर यस्तो भयो उस्तो भयो है। कोही कोही मान्छेहरू यस्ता पनि छन्, नामै त बिर्सिन्छ हैन, सारा चिज बिर्सिएर प्राप्त गर्न सक्ने आनिशंसबाट पनि वञ्चित भएर पुरपुरोमा हात राखेर बस्नुपर्ने हुन्छ। हात तेरिका मैले त्यति पनि सम्झिन सकेँ, तेरिका यो एउटा बिर्सियो मैले। अब अझ जीवनमा चाहिँ ठुल्ठुला चाहिँ तपाईको चाहिँ विघ्न, बाधाहरू, बाडा अडचनहरू सुल्झन गर्नु खोज्दाखेरि जुन प्रयोग गर्नुपर्ने सूत्रहरू, जस्तै तपाईहरुको हिसाब किताबमा पनि एउटा सूत्रहरू बिर्सियो भने त्यो हिसाब किताब गर्न जानेको मान्छे पनि एउटा सूत्रको कारणले गर्दाखेरि हिसाबमा चाहिँ फेल खान्छ, एउटा सूत्र बिर्सिएको कारणले। त्यसैले चाहिँ स्मृति भनेको चाहिँ जीवनमा प्रधान विषय हो कि त्यो प्रमुख विषय हो। तपाईले जीवनको यात्रामा जाँदाखेरि चाहिँ स्मृतिलाई अगाडि सारेर तपाईँ जान सक्नुभयो भने धेरै लाभहरूबाट वञ्चित भएर बस्नुपर्ने, अवसरहरूबाट वञ्चित भएर बस्नुपर्ने हैन। अब पुरपुरोमा हात राखेर बस्नुपर्ने जस्ता विभिन्न चाहिँ अब हामीलाई चाहिँ घाटा हुने विषयहरूबाट तपाईँ चाहिँ जोगिन सक्नुहुन्छ। र अर्को कुरा, स्मृतिको कारणले गर्दाखेरि जीवनमा आइपर्ने विघ्न, बाधा, हानि, नोक्सानी आदि इत्यादिबाट पनि तपाईँ जोगिन सक्नुहुन्छ। जस्तै तपाईको जीवनमा अब क्लेशहरू नै तपाईको मनमा प्रवेश गर्यो, अरूबाट तपाईले रिसहरू उत्पन्न हुन थाले, द्वेषहरू उत्पन्न थाले, क्लेशहरू उत्पन्न हुन थाले, मान, अभिमान, घमण्ड, ईर्ष्या, उद्धत, कुकुच, थिन, मिद्ध हैन,
यस्ता विषयहरू त जीवनमा हामीले चाहिँ यात्रामा त्यस्ता विषयहरू पनि हामीले बाटोमा भेटिन्छ। कहिले लोभै उत्पन्न हुनसक्छ, कहिले द्वेषै उत्पन्न हुनसक्छ, कहिले काहीँ मानै उत्पन्न, घमण्ड उत्पन्न हुनसक्छ। त्यस्तो बेलामा तपाईँले स्मृति राख्न सकियो भने त्यो लोभ उत्पन्न भएर तपाईँलाई हुने हानि नोक्सानीबाट तपाईँ बच्नुहुन्छ। त्यो द्वेष उत्पन्न भएको कारणले तपाईँको जीवनमा जति हानि नोक्सानी हुन्छ ती कुराहरूबाट पनि तपाईँ जोगिन सक्नुहुन्छ हैन। क्लेश मैलले तपाईँको जीवनलाई जति दूषित बनाउन सक्छ, जति तपाईँलाई चाहिँ यो अकुशल गर्न सक्छ, यस्ता चिजहरूबाट पनि तपाईँले स्मृति भयो भने त्यस्ता कुराहरूबाट पनि बच्न सकिन्छ हैन। तपाईँ यतिसम्म स्मृतिवान भएर बस्न सक्यो भने नरकमा जान सक्ने त्यस्ता अकुशलहरूबाट पनि बच्न सकिन्छ र सुगति र देवलोक मात्र होइन, निर्वाणसम्म पुर्याइदिन सक्ने कुशल कर्महरूलाई पनि स्मृतिको कारणले तपाईँले सम्पादन पनि गर्न सक्छ। यसको मतलब स्मृतिले के गर्छ त भन्दाखेरि अपाय दुर्गतिको ढोका थुनिदिन्छ उसले र सुगति र निर्वाणको ढोका उसले खोलिदिन्छ। त्यो स्मृतिले गर्छ उपासको उपास। यदि तपाईँसँग स्मृति छैन, तपाईँको होस छैन हैन, तपाईँ जागरुक छैन हैन भने तपाईँको जीवनमा प्राप्त हुने चिज पनि गुमाउँछ। जुन चिजले तपाईँलाई हानि नोक्सानी गर्छ त्यो बच्नुपर्ने, जुन चिजबाट तपाईँ बच्नुपर्ने हो हानि नोक्सानी हुनबाट, त्यो चिजबाट पनि बच्न पनि सक्दैन। त्यसरी चाहिँ स्मृतिको ठुलो स्थान हुन्छ भनेर मैले तपाईँहरूलाई चाहिँ अलिकति यो स्मृतिको बारेमा तपाईँहरूलाई सुनाएको। त्यसैले भगवान बुद्धको विभिन्न सूत्रहरूलाई, विभिन्न धर्मका कुराहरूलाई हामीले चाहिँ यहाँ साक्षी भावको रूपमा राख्ने हो भने पनि हामीले यहाँ के जान्न सकिन्छ त भन्दाखेरि स्मृतिले हाम्रो जीवनलाई कतिसम्म सुरक्षित गर्छ भन्ने विषयमा नि, कतिसम्म परिशुद्ध गर्छ भन्ने विषयमा, कतिसम्म उच्च स्तरमा लान्छ भन्ने विषयमा, कतिसम्म यो जीवनलाई चाहिँ निर्मल गर्छ, विमल गर्छ, यो जीवनलाई सतर्क बनाउँछ, यो जीवनलाई सुरक्षित आरक्षण गर्छ हैन। यस्ता विषयहरूको चाहिँ एउटा सूत्र छ। तपाईहरूले अब खासै भन्ने हो भने अलिअलि त तपाईँले सुन्नु भएको होला त, महासतिपत्थान सूत्र भनेर एउटा सूत्र छ भगवान बुद्धले देशना गर्नुभएको। महासतिपत्थान सूत्रमा पनि भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया हैन। भनाइको मतलब के हो त भन्दाखेरि एउटै मात्र मार्ग छ सत्तो प्राणीहरूको विशुद्धिको, यानि कि सत्तो प्राणीहरूलाई विशुद्ध गर्ने एउटै मार्ग हो। कतमे चत्तारो काय कायानुपस्सी विहरति आतापि सम्पजानु सती माविनय लोके अविद्या दोमनसंग भनेर त्यो सत्यपथान सूत्रमा आउँछ कि। त्यसको मतलब के हो त भन्दाखेरि सम्पूर्ण प्राणीहरूलाई विशुद्ध गर्ने एउटै मात्र मार्ग भनेको त्यो के हो त भन्दाखेरि सतीपत्थान। सतीपत्थान भनेको स्मृति प्रस्थान। स्मृति प्रस्थान भनेको चाहिँ विपस्सना भावना। विपस्सना बि अनि पस्सना, बि र पस्सना मिलेपछि विपस्सना बन्छ भने पस्सना भनेको चाहिँ प्रस्थान गर्ने भयो। केमा? कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना र धर्मानुपस्सना। यो बी भन्नेले त्यसरी चाहिँ समेट्छ के चारवटा पस्सनालाई। त सबै चारवटै पस्सनामा पनि मुख्य प्रमुख विषय, प्रधान विषय भनेको के रहेछ त भन्दाखेरि स्मृति रहेछ। स्मृतिको कारणले गर्दाखेरि नै तपाईले शरीरलाई हेर्न सक्ने हो, शरीरमा उत्पन्न भएका, मनमा उत्पन्न भएका वेदनालाई हेर्न सक्ने हो, शरीर र मनमा उत्पन्न भएका धर्मलाई हेर्न सक्ने हो,
र तपाईँको मनको स्वभावलाई पनि हेर्न सक्ने हो। त्यो काम कसले गर्छ त भन्दाखेरि स्मृतिले गर्छ। स्मृतिले गर्छ भनेपछि यसरी तपाईँले स्मृति राख्दै जानुभयो भने होस राख्दै जानुभयो भने तपाईँले चाहिँ केसम्म तपाईँले देख्नुहुन्छ त भन्दाखेरि अनित्य दुःख अनात्मा जस्तो यथाभूत दर्शन तपाईँले सतीपत्थान अभ्यास भावनाद्वारा तपाईँले देख्न सक्नुहुन्छ। त अनित्य दुःख अनात्मा देखिसकेपछि न तपाईँको चाहिँ लोभ हटेर जान्छ, द्वेष हटेर जान्छ, मोह हटेर जान्छ, अभिमान घमण्ड ईर्ष्या उद्देश्य कुकुच्छ ठिन मिद्द सबै हटेर जान्छ। किन? अनित्य रहेछ संसार। के 2-4 दिन बाँच्नको निमित्त पनि यो अनित्य संसारमा के लोभ गर्नु बा? आखिर लाने केही पनि होइन, एक दिन त मर्नु छ, त्यसमा पनि खाली हात जानु छ, त्यो पनि एक्लै जानु छ, लानु के छ र? 2-4 दिन बाँच्नको लागि के लोभी भएर बाँच्नु? लोभी मान्छे त सबैको आँखाको कसिङ्गर जस्तो, आँखामा लागेको धुलो जस्तो हुने गरी 2-4 दिन के बाँच्नु? सबै अनित्य रहेछ, दुःख रहेछ, अनात्मा रहेछ। यस्तोमा आसक्त भएर, यस्तोमा घमण्ड गरेर, अभिमान गरेर, यस्तोमा लोभी पापी भएर के बाँच्नु? आज मसँग धन छ भनेर फुर्ती गए पनि अनित्य हो, त्यो पनि एक दिन त विनाश भएर जाला। आज मसँग बल छ भनेर निर्बलहरूलाई पेल्ला, जहिले पनि बल त हुँदैन। आज म रूपवान भनेर चाहिँ कुरूपहरूलाई म हेपौँला, सदा मेरो रूप पनि त त्यस्तो हुने होइन नि। म भन्दा पनि रूपवानहरू होला कि उनीहरूले पनि मलाई हेपे पनि मैले सहने? म भन्दा पनि धनवानहरू पनि होला कि उनीहरूले पनि मलाई हेपे पनि मैले सहने? ओहो, यो त भएन। संसार अनित्य छ, संसार दुःखमय छ, संसार अनात्मा स्वभाव भएको यो संसारमा के लोभी पापी भएर जिउनु? यसरी जिउनु भन्दा त पशुहरूले जिएकै जीवन श्रेष्ठ छ भन्ने जस्तो पनि ठान्छ, त्यस्तोसम्म जान्छ। किन त भन्दाखेरि मान्छेहरूमा जतिको लोभ द्वेष मोह मान अभिमान घमण्ड ईर्ष्या उद्देश्य कुकुच्चा बरु पशु पन्छीहरूमा हुँदैन, होइन? बरु उनीहरूले स्वतन्त्र रूपमा कसरी चाहिँ उडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, खाइरहेको हुन्छ, पिइरहेको हुन्छ। उनीहरूले कहिले तपाईँले चाहिँ ओहो धन सम्पत्ति त जगेर्ना गर्नुपर्छ भनेर कुनै एउटा चाहिँ पशुपन्छीले त्यो जगेर्ना गरेर उनीहरूले राखेको तपाईँले देख्नुहुन्न। मेरा छोराछोरीहरूलाई, मेरा नाति नातिनीहरूलाई चाहिन्छ, मैले जगेर्ना गर्नुपर्छ। कुनै पनि चराचुरुङ्गीहरूले पशुपन्छीहरूले त्यसरी जगेर्ना गरेर आफ्ना छोराछोरीहरूलाई भनेर उनीहरूले चाहिँ त्यसरी लोभ लालच गरेर चाहिँ जम्मा पारेको भनेको हुँदैन, होइन? हामी मान्छेहरू चाहिँ यसरी जीवनलाई यापन गर्ने क्रममा धेरै यस्ता कुराहरू गर्छौं जुन कुराहरू पशु पक्षीहरूले पनि गर्दैन, होइन? पशुपन्छीहरूले नगरी गर्न नसकिने नीच हरकत पनि मान्छेहरूले गरिरहेको हुन्छ। त्यो स्मृति भएन भने, होस भएन भने, अप्रमादी भएन भने त्यस्ता कुराहरू हुन्छन् उपासक-उपासिका, होइन? त्यसैले भगवान बुद्धले एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया भनेर महासतिपत्थान सूत्रलाई देशना गर्नुभयो। यही नै एउटै मात्र मार्ग हो जुन मार्गले सत्व प्राणीहरूलाई विशुद्ध पार्छ, निर्मल पार्छ, विमल पार्छ, मनलाई कञ्चन पार्छ र एक न एक दिन जुन विषय हामीलाई मन छैन, जुन विषय हामी रुचाउँदैनौँ, जस्तै दुःख पीडा शोक चिन्ता पीर रोग शोक भय अन्तराय विघ्न बाधा दीन दशा, यस्ता विषयहरू कसैलाई पनि रुच्दैन भने यस्ता सम्पूर्ण
अरुचिकर विषयहरूबाट सदाको लागि मुक्त गर्ने मार्ग पनि सतीपत्थानमै छ। किन त भन्दाखेरि सबैलाई विशुद्ध गर्ने सामर्थ्य स्मृतिमा नै हुन्छ, स्मृतिमा नै हुन्छ। त्यसैले उपासक उपासिकाहरू जीवनमा यो स्मृति भनेको चाहिँ कति महत्त्वपूर्ण भन्ने विषयलाई तपाईँले चाहिँ अलिअलि त बुझ्नुभयो होला। महासतीपत्थान सूत्र तपाईँले अध्ययन गर्नुहोस् न, ध्यान बस्नुहोस् भनेको त्यो मतलब तपाईँले स्मृति राख्नुभयो भने, होस राख्नुभयो भने तपाईँले आफूलाई चिन्छ, आफूलाई देख्छ, आफूलाई बुझ्छ। ओहो, यो जस्तो ठुलो उपलब्धि संसारमा के छ? आफूलाई चिन्न सक्नु, आफूलाई बुझ्न सक्नु, आफूलाई देख्न सक्नु। त्यो भयो भने के हुन्छ? आफ्ना कमी कमजोरहरू पनि देखिन्छ, त्यसलाई सुधार्न पनि सकिएला। अब हामी मान्छेहरू त स्मृतिवान छैन, त हामी संसारका दोषहरू देख्छौँ, संसारलाई हामी सल्लाह दिन सक्छौँ, संसारलाई हामी टोक्न सक्छौँ, तर आफूले आफूलाई कहिले पनि बुझ्न सक्दैन, कहिले पनि देख्न सक्दैन, कहिले पनि जान्न सक्दैन। यो जस्तो विडम्बना के? त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ? स्मृतिरहन हुनु, जसले आफैलाई चिनाउँछ, आफैलाई बुझाउँछ, आफैलाई देखाउँछ। जो मान्छेले आफूलाई चिन्छ नि, जो मान्छेले आफूलाई बुझ्छ नि, जो मान्छेले आफूलाई देख्छ नि, सारा संसारबाट चिनेको हुन्छ। तर याद गर्नुहोस्, तपाईँ अरूलाई मात्र चिन्ने, अरूलाई मात्र बुझ्ने, अरूलाई मात्र टोक्ने, अरूलाई मात्रै तपाईँ नाना थरीका दुनियाँ बारदार गर्न थाल्नुभयो भने तपाईँले आफूलाई चिन्न बिर्स्नुहुन्छ, आफूलाई बुझ्न बिर्स्नुहुन्छ, आफूलाई चाहिँ देख्न बिर्स्नुहुन्छ। यो जस्तो विडम्बना यो संसारमा अरू केही पनि छैन। आजकल मान्छेहरू यस्तै छन्, दुनियाँ सबै चिन्छ, दुनियाँ सबै थाहा छ, दुनियाँलाई सबैलाई यो गर त्यो गर भन्न सक्छ, तर आफूले गर्नु पर्दाखेरि, आफ्नो खोट हेर्नु पर्दाखेरि आँखा नै बन्द, कहाँ अन्डो जस्तो हुन्छ कि। त्यसैले स्मृतिवान हुने अभ्यास भनेकै यो सतीपत्थान हो कि। यो सतीपत्थान भनेको चाहिँ ध्यान भावना अभ्यास गर्ने, विपස්සना ध्यान भावना अभ्यास गर्ने भनेकै सतीपत्थान सूत्र अनुसार अभ्यास गर्ने हो। त्यसबाट तपाईँले चाहिँ आफूलाई चिन्छ, आफूलाई बुझ्छ, आफूलाई देख्छ र तपाईँले आफूलाई सुधार्न सक्नुहुन्छ। आफ्नो कमी कमजोरी पनि थाहा हुन्छ, आफ्नो चरित्र कस्तो छ, स्वभाव कस्तो छ। म लोभी छैन, म पापी छैन सबैले भन्छन्। त्यो लोभी छ कि पापी छ अरूले भन्नु भन्दाखेरि पनि तपाईँ आफैले एकचोटि आफैलाई हेर्नुहोस् न। त्यो अभ्यास भनेको चाहिँ सतीपत्थान अभ्यास हो। त तपाईँलाई ठ्याक्कै थाहा हुन्छ, तपाईँले ढाट्नै सक्नुहुन्न, अरूलाई ढाट्न सक्नुहोला, तपाईँले संसारलाई ढाट्न सक्नुहोला, तर आफूलाई त ढाट्न सक्दैन नि। त्यसैले चाहिँ विपස්සना भावना अभ्यास गर्दाखेरि आफैले देख्ने हो कि, आफैले बुझ्ने हो कि, अनि त तपाईँले कसरी ढाट्ने आफूलाई? हो, म त लोभी रहेछ, म त यो लोभले त मलाई साह्रो दुःख दिन्छ। किन त भन्दाखेरि लोभी मान्छे त तपाईँलाई मन पर्दैन। जो अरूले लोभ गर्दाखेरि तपाईँलाई त्यो मान्छे, लोभी मान्छे तपाईँलाई मन पर्छ? पर्दैन नि। हो, त्यसपछि अब आफूलाई आफूभित्र पनि तपाईँले त्यस्तो लोभ चित्त देखेपछि, ओहो यो लोभ चित्तले चाहिँ बिगार्छ बा, यसले हानि गर्छ बा, यसलाई चाहिँ ठिक छैन यो भनेर तपाईँलाई थाहा भइहाल्छ। त तपाईँले त्यो लोभलाई हटाउने प्रयास गरिहाल्छ। अब द्वेषी मान्छे, रिसा मान्छे, क्रोधी मान्छे तपाईँको सामान्य यताउता देखेको होला। क्रोधी मान्छे, द्वेषी मान्छे तपाईँलाई मन पर्दैन नि। तपाईँलाई मात्र होइन, कसैलाई पनि मन पर्दैन होइन। त्यसैले चाहिँ तपाईँको हृदयमा पनि तपाईँले चाहिँ यो चाहिँ खोज तलास गरेर स्मृति राखेर हेर्नुभयो भने तपाईँको हृदयमा द्वेष, रिस, क्रोध भएको चिज तपाईँले देख्नुहुन्छ। छैन भने पनि खुसी भइहाल्छ, छ भने पनि यो द्वेष भनेको त राम्रो होइन, यसले त भयङ्कर दुःख दिन्छ, नोक्सान गर्छ, हानि गर्छ भनेपछि तपाईँले त्यो द्वेषलाई पालेर बस्नुहुन्छ? अब बस्दैन नि। घाउ जस्तो, खतिरा जस्तो, पिप जस्तो चिजलाई तपाईँले चाहिँ राखिरहनुहुन्छ शरीरलाई। चाँडोभन्दा चाँडो यो खटिरा निको होस्, घाउ निको होस्, पिप निको होस् भनेर तपाईँले चाहनुहुन्छ नि। जस्तै आँखामा लागेको कसिङ्गर, धुलो तपाईँले आँखामा राखिराख्छ, राख्दैन नि। किन? त्यो धुलोको कारणले आँखामा कति हानि गर्छ, कति नोक्सान गर्छ भन्ने कुरा तपाईँलाई थाहा छ, तपाईँले अनुभव पनि गरेको छ। त्यही भएर तपाईँको जति चाँडो तपाईँले त्यो आँखाको धुलो निकाल्न चाहनुहुन्छ, त्यसरी नै
तपाईले ध्यान भावना गर्ने बित्तिकै तपाईको हृदयमा भएको लोभ द्वेष मोह मान अभिमान घमण्ड ईर्ष्या आदि इत्यादि कुराहरू तपाईले देखेपछि ओहो यो त आँखाको कसिङ्गर जस्तो हृदयमा पनि त्यसरी फोहोर गर्ने स्वभाव भएको, यसलाई त पालेर बस्नुहुन्न भनेर तपाईले अनि निकालिहाल्छ। त्यो यो लोभ द्वेष लोभी पापी हैन, मान अभिमान घमण्ड ईर्ष्या हुनु भनेको त अन्धो हुनु जस्तो, पागल हुनु जस्तो त्यो हो नि। त अन्धो मान्छे र पागल मान्छेले के गर्छ? अन्धो मान्छे हेर्दाखेरि कता लड्छ के हुन्छ थाहा छैन, पागल मान्छेले के गर्छ कसो गर्छ थाहा हुँदैन, देख्दैन कि तपाईको रिस आयो भने आँखाले देख्दैन, पागल जस्तो हुन्छ। त्यस्तो चिजहरू तपाईले पालेर राख्दैन। ओ बस अब तपाईले बुझ्नुभयो। त्यसैले मान्छेहरूको जात दुनियाँको चियो चर्चामा यो कालो केसलाई सेतो बनाइसकेको हुन्छ, तर आफ्नो यो मनलाई चाहिँ अलिकति पनि सेतो बनाउँदैन, कालोको कालै बनाइदिन्छ। जन्मिँदाखेरि सेतो लिएर आएको मनलाई चाहिँ कालो बनाउँछ, तर कालो केस लिएर आएकोलाई चाहिँ सेतो बनाइसकेको हुन्छ कि दुनियाँको चियो चासो गर्दा गर्दै। त्यो किन? त्यो भनेको चाहिँ स्मृति नभएर, होस नभएर, जागरुक नभएर, अप्रमादी नभएर, प्रमादी भएको बेहोस भएकोले त्यो भएको हैन। नत्र त साँच्चै भन्ने हो भने मान्छेको जीवनमा अरूको विषयमा चियो चर्चा गर्ने, अरूको विषयमा चासो गर्ने त समय नै छैन के जीवनमा। आफ्नो जीवनमा यो जीवनलाई सुधार गर्नको निमित्त हामीले कति कामहरू गर्नुपर्छ। त आफ्नो जीवन सुधार्नको निमित्त त हामीसँग समय नपुगिरहेको बेलामा हामी अर्काको चियो चर्चा गर्दै समय बिताउन थाल्नु भयो भने तपाईले आफैलाई बिगारेको भएन? त्यो किन? स्मृति नभएर, होस नभएर हैन। त्यसैले भगवान बुद्धले सतिपत्थानमा भन्नुभएको छ, तपाईले पनि त्यो कुरालाई चाहिँ याद गर्नुहोस्। विशुद्ध हुने हो भने सारा चीजबाट विशुद्ध भनेको चाहिँ निर्मल विमल पवित्र, कुनै दोष रहित, कुनै मैल रहित, राग द्वेष मोह क्लेश रहित, तृष्णा रहित बनाउने कार्य कसले गर्छ? स्मृतिले नै गर्छ। एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धया शोको परिदेव दुःख दो मनुष्यानं भनेर कतमे चत्तारो भनेर चाहिँ भनिन्छ। भगवान बुद्धले आफैले प्रश्न गर्नुहुन्छ, आफूले उत्तर दिनुहुन्छ कतमे चत्तारो हो हैन। कुन चाहिँ त्यो चारवटा स्मृति प्रस्थानहरू हुन् भन्दाखेरि काय काय अनुपस्सु विहरति आतापि सम्पजानो सतीमा विनय लोके अविज्जा डो मनसं धम्मे धम्मानुपस्सु विहरति आतापि सम्पजानो सतीमा विनय लोके अविज्जा डो मनसं वेदनासु वेदनानुपस्सु विहरति आतापि सम्पजानो चित्ते चित्तानुपस्सु विहरति। ओहो ल, चित्तमा हैन, चित्तमा उत्पन्न भएका जति पनि विषयहरू छन् त्यसलाई स्मृति राख्दै जाने अभ्यास, धर्महरूमा उत्पन्न भएका स्वभाव धर्महरूमा नै स्मृति राख्दै जाने अभ्यास। काय कायानुपस्सी, शरीरमा जति पनि उत्पन्न भएका आरमणहरूमा स्मृति राख्दै जाने अभ्यास। वेदनामा स्मृति राख्दै, जति पनि वेदनाहरू उत्पन्न हुन्छ ती वेदनाहरूमा पनि स्मृति राख्दै जाने अभ्यास। त्यसलाई कायानुपस्सना, वेदनानुपस्सना, धम्मानुपस्सना, चित्तानुपस्सना, चार प्रकारका प्रश्नहरू। यसलाई नै भगवान बुद्धले के भन्नुभयो? सत्तानं विशुद्धिया, सत्व प्राणीहरूको विशुद्धिको लागि एकायनो अयं भिक्खवे, हे भिक्षुहरू संसारमा एउटै मार्ग छ त्यो विशुद्धि गर्ने। त्यो मार्ग भनेको महासतिपत्थान सूत्र, महासतिपत्थान भनेर भन्नुभएको छ। महासतिपत्थान सूत्रमा यही त उपदेश छ, सबभन्दा महत्त्वपूर्ण सूत्र हो। भगवान बुद्धको सूत्रहरूमा साह्रो महत्त्वपूर्ण सबै छन्, तर यो सतिपत्थान सूत्र साह्रै महत्त्व छ। किन त भन्दाखेरि तपाईँ विशुद्ध हुने हो भने, पवित्र हुने हो भने, शुद्ध हुने हो भने यही सूत्रलाई अध्ययन गरेर अभ्यास गर्नै पर्छ। अध्ययन मात्र गरेर हुँदैन, अभ्यास पनि गर्नुपर्छ हैन।
थ्योरी मात्र हुने भएर हुँदैन नि, प्र्याक्टिकल पनि गर्नु पर्यो नि। अनि पो तपाईँले चाहिँ विजडम भन्छ क्या, त्यसलाई प्रज्ञा उत्पन्न हुन्छ क्या, विजडम नलेज ज्ञान उत्पन्न हुन्छ के अभ्यास गरिसकेपछि मात्रै। त एउटा यो विषय भयो। अब अरूको विषय हेर्नु है, ध्यानको कुरा आयो। अलिकति ध्यानको कुराहरू गर्न पाएपछि मलाई त खुसी हुन्छ कि फेरि ध्यानको कुराहरू साह्रै मजा लाग्छ नि मलाई। अर्को कुरा स्मृतिको महत्त्वबारे तपाईँलाई म बुझाउँछु। ध्यान बस्दाखेरि तपाईँलाई चाहिने बल शक्ति भनेर पञ्चबल भनेर छ, जसलाई 5 वटा बल भनेर छ। मैले तपाईँहरूलाई चाहिँ साँझको बेलामा अलिअलि त भन्ने गरेछु। पञ्चबल भनेको चाहिँ के हो त भन्दाखेरि श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा। हेर्नुहोस् त 5 वटा म तपाईँलाई राम्रोसँग देखाइदिन्छु है। श्रद्धा सबभन्दा महत्त्वपूर्ण चाहिँ यो ध्यान भावना गर्नको निमित्त सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ यो सुरुमा श्रद्धा चाहिन्छ कि। श्रद्धा बिना त तपाईँको पाइलै चल्दैन, ध्यानै बस्न जाँदैन, शिविरै लिँदैन। शिविरमा लिनको लागि त्यो फर्मै भर्दैन होइन। फर्मै भरे पनि श्रद्धा छैन भने जाँदै जाँदैन, बस्दै बस्दैन क्या श्रद्धा भएन भने। श्रद्धा त्यसपछि वीर्य, त्यहाँ गइसकेपछि वीर्य भनेको चाहिँ अभ्यास गर्ने के, मेहनत गर्ने, परिश्रम गर्ने के वीर्य भनेको चाहिँ। यहाँ धर्मको भाषामा त वीर्य भनेको परिश्रम, उद्योग, अभ्यास भनेको। श्रद्धा भएर तपाईँ जानुभयो शिविरमा, त्यहाँ गएपछि तपाईँले त्यो वीर्य चाहिँ प्रयोग गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यसपछि तपाईँले त्यो अभ्यास गरेर तपाईँले के चाहिँ गर्ने त भन्दा के सँग गर्ने त स्मृति राखेर तपाईले चाहिँ उद्योग गर्ने। श्रद्धा राखेकोमा पनि स्मृति चाहिन्छ, सबैमा स्मृति चाहिन्छ। त्यसपछि श्रद्धापछि तपाईँको समाधि। अब स्मृति राख्दै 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 तपाईँले समाधिको विकास गर्ने र समाधिको विकास गरिसकेपछि तपाईँले प्रज्ञा उत्पन्न गर्छ कि। यो 5 वटा विषयमा अब हेर्नुहोस् है, श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा, यो 5 वटा विषय छ हैन। अब यो 5 वटा विषयहरूमा चाहिँ यो श्रद्धा र यो दुईटा, श्रद्धा र तपाईँको प्रज्ञा ब्यालेन्स हुनुपर्छ। धेरै श्रद्धा भयो भने पनि कहिलेकाहीँ चिप्लिन सक्छ मान्छेहरू। धेरै प्रज्ञाको मात्रै अभ्यास गर्यो भने पनि त्यहाँ तर्कभित्रका आएर मनहरू चञ्चल हुन सक्छ। त्यसैले श्रद्धा र प्रज्ञालाई बराबर ब्यालेन्समा राख्नुपर्छ कि, यसरी चट्ट ब्यालेन्समा। अनि यो चाहिँ वीर्य र समाधि ब्यालेन्स राख्नुपर्छ, दुईटा। र वीर्य मात्रै प्रयोग गरेर समाधि मात्रै विकास गरेर पनि तपाईले चाहिँ कहिलेकाहीँ तपाईँ चिप्लिन सक्छ, तपाईँ दुर्घटनामा पर्न सक्छ। त्यसैले यो श्रद्धा र प्रज्ञालाई पनि कहिलेकाहीँ ब्रेक लगाउनु पर्छ, रोक्नु पर्छ। जस्तै तपाईँको गाडीहरू चाहिँ स्पिड दगुडे पनि कहिलेकाहीँ बाटोहरू आयो भने तपाईँले ब्रेक लगाएर चाहिँ ह्यान्डल होइन तपाईँको चाहिँ यो मोडेर तपाईँले ब्रेक लगाएर मोड्छ नि त। ब्रेक नलागिकन तपाईँले मोड्न सक्छ। त्यसरी ब्रेक नलागिकन मोड्यो भने त एक्सिडेन्ट हुन्छ। त्यसैले यो श्रद्धा र प्रज्ञा तपाईँले प्रचुर मात्रामा राखेर स्पिडमा तपाईँ जानुभयो भने यस्तो ठाउँ पनि आउँछ जहाँ चाहिँ श्रद्धा र प्रज्ञाले ब्रेक लाउनु पर्ने अवस्था आउँछ, उकालो आउँछ, ओह्रालो आउँछ होइन बाटोमा त। त्यस्तो बेलामा ब्रेक लाउनुपर्छ। र वीर्य र समाधिमा पनि ब्रेक लाउनुपर्छ। समाधि भनेको त राम्रो भनेर समाधि मात्रै विकास गरेर बस्न थाल्यो भने तपाईँ त्यहाँबाट पनि एक्सिडेन्ट हुन्छ, तपाईँको चिप्लिन्छ। त्यसलाई पनि के गर्नुपर्छ, ब्रेक लाउनुपर्छ। तर जुन यो स्मृति छ बीचको, श्रद्धा, वीर्य, सती भनेको स्मृति, समाधि र प्रज्ञा, यो 5 वटा विषयमा यो बीचको जुन चाहिँ स्मृति छ, मध्य भागको मध्यम मार्ग भनेको त्यही हो। त यो पञ्चबलमा पनि बीचमा बसेर यो स्मृति छ, जति राखे पनि हुन्छ कि। यसमा स्मृतिमा ब्रेक लाउनु पर्दैन, कहिले पनि ब्रेक लाउनु पर्दैन। किन त भन्दाखेरि जति स्मृति राख्न सक्यो त्यति नै तपाईको यात्रा सरल, सुलभ हैन, सहज हुन्छ। त्यसैले स्मृतिमा कहिले पनि ब्रेक लाउन आवश्यक छैन। जीवनमा ब्रेक लाउनु नपर्ने भनेकै स्मृति मात्रै हो, अरु सबै ब्रेक लाउनुपर्छ। प्रज्ञामा पनि ब्रेक लाउनुपर्छ भनेपछि सक्यो नि तपाईको। त कहीँ कहीँ चाहिँ प्रज्ञाले
पुग्न नसकिने ठाउँमा श्रद्धाले पुग्नुपर्छ, श्रद्धाले पुग्न नसकेको ठाउँमा प्रज्ञाले पुग्नुपर्छ। कुनै ठाउँमा श्रद्धाले काम लिनुपर्छ, कुनै ठाउँमा प्रज्ञाले काम लिनुपर्छ। जताततै प्रज्ञाले मात्रै काम लिएर तपाईँले सक्दैन। श्रद्धाले काम लिनुपर्ने ठाउँमा, जस्तै तपाईँको चाहिँ कहीँ कहीँ सियोले काम लिनुपर्ने ठाउँमा सियोले नै काम लिनुपर्छ, कहीँ कहीँ तलवारले काम लिनुपर्ने ठाउँमा तलवारले नै। सियोले गर्ने काम तलवारले गर्न सक्दैन नि, तलवारले गर्न सक्ने काम सियोले गर्न सक्दैन। त आवश्यकता अनुसार तिनीहरूलाई प्रयोग गरेर जानुपर्छ। त्यो पञ्चबल भनेको चाहिँ ध्यान भावना गर्दाखेरि तपाईँको युद्धमा जाँदाखेरि योद्धासँग हतियार भएको जस्तै हो कि। बिना हतियार त शत्रुहरूसँग युद्ध गर्न सकिँदैन। शत्रुहरूले कस्तो कस्तो हतियार लिएर आउँछ। त ध्यान भावना अभ्यास गर्दाखेरि पनि जस्तो सुकै क्लेश मारदेखि लिएर देव मारदेखि लिएर संस्कार मारदेखि लिएर आयु मारदेखि लिएर सारा मार विपස්සना भावनामा त्यसरी चाहिँ युद्ध गर्न आउँदाखेरि पनि तपाईँको यो पाँचवटा बल शक्ति तपाईँसँग यो युद्ध गर्न जाँदाखेरिको योद्धासँग शस्त्र जस्तै हो। तपाईँ योगावचर योगी पनि तपाईँको विपස්සना भावना गर्न जानु भनेको चाहिँ युद्धमा जानु नै हो, सङ्ग्राममा जानु नै हो। त्यसैले यो पाँचवटा शस्त्र अस्त्रहरू तपाईँले चाहिँ बोकेर जानुपर्छ। त्यो भनेको तपाईँको शक्ति हो कि तपाईँको बल हो। त्यसमा पनि मध्यम शक्ति भनेको चाहिँ स्मृति हो। त्यो स्मृति बिना चाहिँ तपाईँले अरू कुनै पनि बल शक्तिले तपाईँलाई चाहिँ सहयोग गर्दै सक्दैन। त्यसैले ध्यान भावना अभ्यास गर्ने व्यक्तिहरूलाई तपाईँको यो पञ्चबलमा पनि स्मृतिको भूमिका मध्यम भागमा छ, जसले सबैलाई ब्यालेन्स गर्दछ कि सबैलाई चाहिँ समतल बनाएर लाने, सबैलाई चाहिँ संयमित बनाएर लाने, हैन, समान बनाएर लाने त्यो काम कसले गर्छ? स्मृतिले गर्छ। त्यसैले ध्यान भावना गर्ने योगीहरूलाई स्मृति त नभइकन हुँदैन। यो एउटा तपाईँहरूको शस्त्र अस्त्र जस्तै हो। युद्धमा जाने योद्धाहरूको लागि जस्तै योगीहरूको लागि पनि यो पञ्चबलहरू पनि छन् त, तैपनि यो पाँचवटा मध्येमा स्मृति चाहिँ अझै महत्त्वपूर्ण। जुन स्मृतिलाई जति राख्न सक्नुहुन्छ राख्नु, जति तपाईँले स्मृति राख्यो त्यति चाँडो तपाईँले यथाभूत ज्ञान प्राप्त हुने हो कि। ज्ञानको स्रोतै हो कि स्मृति भनेको। स्मृति बिना तपाईँले ज्ञान प्राप्त गर्नै सक्दैन। त्यसैले ज्ञानको स्रोत स्मृति हो। स्मृति राख्दै जानुहोस्, राख्दै जानुहोस् है। त्यसैले यो पञ्चबल भनेर जुन चाहिँ ध्यान भावना गर्दाखेरि आउने विषयमा पनि महत्त्वपूर्ण भूमिका रहेको रहेछ भन्ने कुराको पनि एउटा उदाहरण मैले तपाईँहरूलाई दिएको। अब त्यस्तै गरी तपाईँको चाहिँ सप्तबोधङ्गे भनेर छ, 7वटा बोधि अङ्गहरू। यानि कि जस्तै तपाईँले भगवान बुद्धले 35 वर्षको उमेरमा बुद्ध गयामा बोधि वृक्ष मुनि बोधि ज्ञान लाभ गर्नुभयो। त्यो बोधि ज्ञान लाभ गर्नको निमित्त चाहिने आवश्यक अङ्गहरू छन् के। बोध हुनको निमित्त चाहिने आवश्यक अङ्गहरू तपाईँले पनि ध्यान बस्दै जानुभयो, ध्यान बस्दै जानुभयो, ध्यान बस्दै जानुभयो ज्ञान प्राप्तको निमित्त, होइन? ध्यान बसेर त ज्ञान प्राप्त भयो नि भनेर भन्नको निमित्त, ज्ञान प्राप्त गर्नको निमित्त तपाईँसँग बोधि अङ्गहरू यानि कि सप्त बोधि अङ्ग, बोध्यङ्ग भन्छ त्यसलाई, होइन? त्यो चिज तपाईँमा पनि चाहिन्छ। त्यो बोधि अङ्ग बिना तपाईँले बोधै गर्न सक्नुहुन्न के। अब हामी योगीहरू ध्यान बसिरहेका हुन्छन्, चाँडो ज्ञान प्राप्त गर्ने, चाँडो ज्ञान प्राप्त गर्ने, यस्तो पायो उस्तो पायो, जबकि अनि गुरुहरूलाई थाहा हुन्छ कि योसँग उसले ज्ञान प्राप्त भनेर गए, मैले त म त श्रोता पनि नै भए, म त अरन्दै भयो भन्न आउनेहरू पनि हुन्छ कि त्यो साधक साधिकाहरू योगीहरू। त गुरुहरूलाई उनीहरूलाई चेक गर्ने बित्तिकै थाहा हुन्छ कि उसँग बोध हुनको निमित्त, जस्तै मार्गफल प्राप्त गर्नको निमित्त, कुनै चाहिँ ज्ञान प्राप्त गर्नको निमित्त त्यो अङ्गहरू उसँग छैन भने कसरी उसले ज्ञान प्राप्त गर्छ? जस्तै तपाईँको खाने चिज अगाडि आए पनि तपाईँको हात मुखै छैन भने त्यो मान्छेले कसरी खान्छ? खानै सक्दैन।
त्यो खाना खानको निमित्त चाहिने अङ्गहरू के हात चाहियो, मुख चाहियो, मन चाहियो, दाँत चाहियो, चपाउनु पर्यो, निल्नु पर्यो, पेटमा जानु पर्यो। त्यो सबै अङ्ग पुरा भएपछि न खाना खाएको पूर्ण हुन्छ। त्यतिकै तपाईँको अगाडि मात्र सुनको थालमा 84 व्यञ्जन ल्याएर त तपाईँको त्यो खाना त आयो, तर खाना त खाएको हुँदैन नि, पूर्ण हुँदैन। त्यसको खानको लागि के चाहियो? सबभन्दा पहिला त मन चाहियो, त्यसपछि हात लानु पर्यो, हातले ल्याउनु पर्यो, मुख पनि चाहियो, मुख पनि खोल्नु पर्यो, मुख खोलेर चपाउनु पनि पर्यो। चपाएपछि मात्र पुग्छ र? पुग्दैन नि। निल्नु पर्यो। हो त्यसरी नै तपाईँले कुनै पनि ज्ञान लिनको निमित्त, बोध गर्नको निमित्त चाहिने अङ्गहरू, जसले निर्वाण धर्मलाई प्राप्त गर्नको निमित्त, निर्वाणलाई बोध गर्नको निमित्त पनि चाहिने अङ्गहरू भनेको 7वटा अङ्गहरू छन् उपासक-उपासिका। र विपස්සना ध्यान भावना गर्दाखेरि यी अङ्गहरूलाई पनि विकास गर्नुपर्छ। र त्यसलाई सप्तबोधङ्ग भनेर भनिन्छ पाली भाषाबाट, हैन? अनि 7वटा बोधि अङ्गहरू भनेको यो नेपाली भाषाबाट उल्टा गर्दाखेरि त्यसमा 7वटा बोधि अङ्गहरू भनेको के? स्मृति, वीर्य, समाधि, अनि त्यसपछि तपाईँको धर्म विचय, प्रीति, प्रसब्धि र उपेक्षा। यो 7वटा अङ्गहरू भनेको तपाईँहरूले चाहिँ कुनै पनि ज्ञान प्राप्त गर्दाखेरि तपाईँहरूसँग चाहिन्छ कि त्यो अङ्ग नभइकन तपाईँलाई बोध हुँदैन। तपाईँलाई कुनै पनि विषयमा चाहिँ बोध हुँदैन साँच्चै। अनि त्यहाँबाट बोध भइसकेपछि त्यो बोध भएको चिज हराउँदैन कि, फेरि त्यो विनाश हुँदैन कि। अब कि तपाईँले चाहिँ त्यो बोध गरिसकेको छ, बोध भएको विषय हराउँदैन नि। जानेको विषय, बुझेको विषय बिर्सन सक्ला, हैन? तपाईँको चाहिँ भुलेर जान सक्ला, हराएर जान सक्ला, तर बोध भएको विषय छ नि, जन्म जन्मान्तरसम्म आउँछ। एउटा संस्कारै बनेर आउँछ क्या तपाईँको, बोध भइसकेको। अब जस्तै श्रोतापन्न भएको व्यक्तिहरूले त एउटा चाहिँ त्यो मार्गफललाई प्राप्त गरेको नि, बोध गरेको भयो नि त। त्यो जन्म जन्मान्तरसम्म आउँछ। अर्को जन्ममा तपाईँले श्रोतापन्न भएर 7 जन्म, बढीमा 7 जन्म, जतिसुकै तपाईँहरूको भाषाबाट भन्ने हो भने श्रोतापन्न भइसकेको व्यक्ति जतिसुकै ढिला उसले जीवनको यात्रा गरे तापनि 7 जन्मभन्दा बढी उसले लिनै पर्दैन। 8 जन्म उसको हुँदैन, 7 जन्म मात्रै हुन्छ। ढिला गरे पनि, जतिसुकै ढिला गए पनि। अब श्रोतापन्न भएका व्यक्तिहरूले अलिकति चाँडो हिँड्ने हो भने उसले त अर्कै जन्ममा, हैन, 7 जन्म लिनुपर्ने हो। तैपनि त्यो जन्म, अर्को जन्म लिने बित्तिकै, 1 जन्म लिने बित्तिकै उसले प्रयास गर्यो भने त अरहन्त पनि होला। किन त भन्दाखेरि उसले धेरै प्रयास गर्यो नि त। जति प्रयास नगरे पनि उता त्यो निर्वाणतिर नै धकेल्दै जान्छ। जस्तै चाहिँ समुद्र बीचको कुनै चाहिँ अब मुढालाई तपाईँले राख्नुभयो भने समुद्रले बिस्तारै त्यो छालले हान्दै किनारा लगाइदिन्छ कि, एक न एक दिन त किनारा लगाइहाल्छ। त्यसरी नै श्रोतापन्न भइसकेको व्यक्तिहरू निर्वाणतिर मात्रै हुत्तिन्छ कि, अरू कहीँ पनि हुत्तिँदैन उनीहरूको। त्यस्तो है। त्यसैले सप्तबोधङ्ग, 7वटा बोधि अङ्गहरू मध्येमा सबभन्दा पहिलो अङ्ग भनेको स्मृति हो। त्यसैले कुनै पनि ज्ञान बोध गर्नको निमित्त तपाईँलाई सबभन्दा पहिला प्रमुख, प्रधान, मुख्य भनेको स्मृति हो। स्मृति बिना त तपाईँले कुनै कुराको बोध गर्नै सक्नुहुन्न, ज्ञान प्राप्त गर्न सक्नुहुन्न, विजडम, नलेज गेन गर्न सक्नुहुन्न भनेको। त्यसैले स्मृतिको स्मृति राख्ने, हैन, कति महत्त्वपूर्ण भन्ने विषय नि। त्यसैले हर हमेसा हामी चाहिँ स्मृतिवान, जागा रहनुपर्छ भनेको, जागृत भइरहनुपर्छ भनेको, होसमा हुनुपर्छ भनेको। हामीलाई थाहा छ नि, धेरै नाना थरीका कुराहरू गरे, अलिकति उसले बिस्माटको कुरा गर्न थाले भन्यो भने के हो, तिमी त होस गुम्यो कि क्या हो, पागलै भयो कि क्या हो, स्मृति छैन कि क्या हो, के बोलिरहेछ, के भनिरहेछ, तिमीलाई त होसै छैन भन्छ नि त, हैन? त्यसैले स्मृति भनेको तपाईँको सप्तबोधङ्गमा पनि प्रमुख भूमिका निर्वाह गर्ने गुणधर्म हो भनेर तपाईँले बुझ्नु पर्यो। भनेपछि कुनै पनि तपाईको जीवनलाई शुद्ध पार्ने पनि स्मृतिले हो,
तपाईँको जीवनमा आएका विभिन्न विघ्न बाधाहरू, शत्रु भनौँ न अहिलेको लागि, क्लेशहरू आदि इत्यादिबाट रक्षा गर्ने पनि स्मृतिले हो। र तपाईँको जीवनमा विभिन्न तपाईँको जीवनलाई उपकार गर्ने विषयवस्तुहरूलाई गेन गर्ने, उपलब्धि गर्ने, बोध गर्ने, यानि कि निर्वाणसम्म पनि पुर्याइदिने, सम्पूर्ण दुःखबाट मुक्त गराइदिने यस्ता विषयहरूमा पनि प्रमुख भूमिका निभाउने पनि कसले निर्वाह गर्छ त? त्यो पनि स्मृतिले। ल हेर्नुहोस् त कति मजा भयो यो स्मृति भनेको। फेरि तपाईँहरू आफ्नो छोराछोरीलाई नामै स्मृति राख्ला। फेरि कति छोराछोरीको नाम त स्मृति पनि छ होला। धेरै राख्छ क्या मान्छेहरूले जानेपछि। अब भगवान बुद्धको जीवनकालमा विभिन्न स्मृतिका कुराहरू गर्दै जानुभयो। तपाईँहरूलाई थाहा छ 80 वर्षको उमेरमा कुशीनगर पुष्पल भगवान दुईटा चाहिँ वृक्ष बीचमा निर्वाण शय्यामा लेतिरहनु हुँदाखेरि भगवान बुद्धको अन्तिम वचनको रूपमा भिक्षुहरूलाई र त्यहाँ उपस्थित परिषदहरूलाई भगवान बुद्धले के उपमा, के चाहिँ देशना गर्नुभयो? त्यो अन्तिम देशनामा, अन्तिम वचनमा पनि भगवान बुद्धले स्मृतिलाई छुट्याउनु भएन। त के भन्नुभयो? सबै संस्कारहरू अनित्य हुन्, अप्रमादीपूर्वक सम्पादन गर है जीवनलाई। सम्पूर्ण धर्मलाई अप्रमादीपूर्वक सम्पादन गर्नु। अप्रमादी भनेर भगवान बुद्धले जुन चाहिँ शब्दहरू प्रयोग गर्नुभयो, त्यो अप्रमादी हुनु भनेकै स्मृतिवान हुनु, कि जीवनमा चाहिँ सबै संस्कारहरू अनित्य हुनै, संसारमा केही पनि नित्य भनेको छैन। यो कुरालाई जानेर बुझेर है होस राख, होस राखेर जीवनयापन गर, बेहोसी भएर होइन। अप्रमादी त्यसैले भन्नेहरूले चाहिँ तपाईँले सिल दिँदाखेरि, कुनै काम गर्दाखेरि अपमादेन सम्पादेथ भन्छ नि तपाईँले। ल है अप्रमादीपूर्वक सम्पादन गर्नु। जुन कुरा तपाईँले चाहना गर्नुभएको, जुन कुरा तपाईँले ग्रहण गर्नुभएको, जस्तै तपाईँले पञ्चशील लिनुभयो भने पनि भन्तीहरूले अन्तिममा के भन्छ? टीशरणेन सह पञ्चाङ्ग शीलं धम्मं साधुकं सुरक्षिन कट्वा अपमादेन सम्पादेथ। अप्रमादीपूर्वक जीवनमा सम्पादन गर है। जुन तिमीले पञ्चशील अहिले लिएका छौ नि, त्यसलाई स्मृति राखेर, होस राखेर, बेहोसी नभइकन त्यसलाई सम्पादन गर्नु भनेर आशीर्वाद दिन्छ भन्तेहरूले। त भगवान बुद्धले पनि निर्वाण शय्यामा अन्तिम आफ्नो चाहिँ वचन 84,000 धर्मस्कन्धको अन्तिम वचनमा पनि भगवान बुद्धले के भन्नुभएको छ? अपमादेन सम्पादेत। स्मृतिवान भएर बस है। स्मृतिवान, स्मृति राखेर हरेक काम कुराहरू विषयहरू सम्पादन गर्नु। बेस्मृति भएर होइन, बेहोस भएर होइन, होसमा रहेर। ल हेर्नुहोस् त, अब तपाईँ भन्नुहोस् कति छ स्मृतिको महत्त्व? जीवनमा यति ठुलो महत्त्व राखेको स्मृति नै हामीसँग छैन के फेरि। त्यो पो तपाईँहरूलाई चाहिँ फसाद भयो। होसै छैन। हामीले आफूले के बोलिरहेको होस छैन, के हेरिरहेको होस छैन, के गरिरहेको होस छैन। अनि होसै नभएपछि राम्रो नराम्रो पनि छुट्याउन सकेन। राम्रो नराम्रो छुट्टिन नसकेपछि अब मन भनेको त राम्रो भन्दा नराम्रोतिरै धकिल्छ, नराम्रै काम गर्छ, नराम्रै बोल्छ, नराम्रै सोच्छ। अनि त खत्तम भए, अकुशलै अकुशल। अनि हामी अकुशलै अकुशल गरेपछि त्यसको विपाक अनुसार दुःखै आउँछ। अनि धुरु रुन्छ। अनि त्यसपछि सुख चाहियो भन्छ। आफूले जानी अनजानी रूपमा रोपेको चाहिँ दुःखको बिउ, अनि आफूलाई मलाई सुखको फल चाहियो भनेर चाहिँ रोएर के गर्ने? के गर्ने? कामै छैन। त्यसैले स्मृति राख्नु पर्यो, स्मृति जगाउनु पर्यो, स्मृतिवान हुनु पर्यो, स्मृतिपूर्वक हरेक काम विषयहरू सम्पादन गर्नु पर्यो, स्मृतिमा सुत्नु पर्यो, स्मृतिमा उठ्नु पर्यो, स्मृतिमा हिँड्नु पर्यो, स्मृतिमा तपाईँको बस्नु पर्यो।
स्मृतिसँग कुरा गर्नु पर्यो, स्मृतिसँग खानु पर्यो, लाउनु पर्यो, सुत्नु पर्यो, सबै दैनिक कार्यहरू तपाईँले बिहान आँखा खोल्ने बित्तिकै तपाईँको स्मृतिवान भएर उठ्ने हो। अन्तिममा सुत्दाखेरि पनि स्मृतिवान भएर सुत्ने हो। अब निन्द्रा लागेको बेलामा सक्नुहुन्छ भने निन्द्रामा पनि स्मृतिवान भएर हुने हो। अब स्मृति निन्द्रामा सक्नुहुन्न भने त्यसलाई चाहिँ सुत्छ। तपाईँ स्मृतिको अभ्यास गर्दै जानुभयो भने निन्द्रामा त तपाईँलाई स्मृति भएर आउँछ। म त निदाइरहेको छु है भनेर थाहा हुन्छ, त्यतिसम्म भएर आउँछ। त हामीलाई त थाहा हुनसक्छ नि कहिलेकाहीँ निदाउँदाखेरि त के भएको कसो कयौँ समय गएको पनि थाहा हुँदैन। त स्मृतिवानहरूले त तपाईँको भनेको ताममा उठ्न सक्छ। यति मिनट गयो है, यति समय गयो है, म त यति बेला उठ्नुपर्छ, मेरो काम छ, ठ्याक्कै थाहा हुन्छ। त्यस्तो यस्तो हुन्छ स्मृति है। त्यसैले हामी स्मृतिवान हुन सक्यो भने जीवनको अस्तित्व हुन्छ, जीवनको सार हुन्छ, जीवनमा उपलब्धि हुन्छ भन्ने विषय चाहिँ मैले यसो तपाईँलाई यो मिलेन्द्र प्रश्नमा यो व्याख्या त गरिएको छैन। तैपनि अब तपाईँलाई चाहिँ त्यो मिलेन्द्र राजा त धेरै जानेको, धेरै बुझेको मान्छे हो नि त्यो। त उसले सोधेका प्रश्नहरू उसले धेरै कुरा जानिसकेकोले सोधेको कि अब तपाईँहरूले उसले सोधेको क्वेसनहरू केही कुराहरू तपाईँले चाहिँ उहाँले जस्तो थाहा नभएको हुनाले तपाईँलाई त्यो प्रश्नहरू नै किन चाहिएको, किन गरेको होला जस्तो पनि लाग्न सक्छ। त्यही भएर मैले तपाईँलाई यो स्मृतिको बारेमा अलिकति व्याख्या गरिदिएको है। 1 घन्टा जति भइसक्यो। अब म 5-10 मिनट चाहिँ नागसेन भन्ते र मिलेन्द्र राजाको बिचमा स्मृतिको बारेमा कुरा भएको विषयलाई तपाईँले उत्थान गर्छु। त मिलेन्द्र राजाले नागसेन भन्तेलाई सोधे, स्मृतिका धेरै कुराहरू भए भन्थे त बितिसकेका कुराहरू हैन, अतीतका कुराहरू, अतीतका विषयहरूलाई हामी कसरी सम्झन्छौँ? केले चाहिँ त्यसरी चाहिँ स्मृति राख्ने हो, केले चाहिँ सम्झिने हो त भन्थे। यदि हामीलाई अतीतका विषयहरू पनि चाहिएको छ भने त सम्झिनु पर्ने हो। हामीले सम्झ्यो भने त हामीलाई नै लाभ हुने रहेछ, हामीलाई नै फल हुने रहेछ भने त्यस्ता चाहिँ अतीतलाई हामी कसरी सम्झिन्छौँ, अतीतका विषयवस्तुहरूलाई हामी कसरी चाहिँ याद गर्न सक्छौँ, केले त्यो स्मृति राख्छ, त्यो केले सम्झिने हो त्यो भनेर सोद्धाखेरि नागसेन भन्तेले भन्नुहुन्छ, अतीतका विषयहरू, अतीतका कुराहरूलाई हामी स्मृतिद्वारा सम्झिन्छौँ, स्मरण गर्छौँ। स्मृतिद्वारा हामीले स्मरण गर्ने हो। मनमा, दिमागमा जति पनि आवश्यक चिजहरू, पहिला बितेर गइसकेको चिजहरूलाई चाहिँ हामीले स्मरण गर्ने भनेको स्मृतिले हो महाराज। अरू केले गर्छ भन्दाखेरि मिलेन्द्र राजाले के भन्छ, हो र त्यो पहिला अतीतका कुराहरू चाहिँ स्मरण गर्ने स्मृतिले हो, मैले त सोचेको मनले हो, चित्तले हो भन्ठानेको त के हो, तपाईँ त स्मृतिले भन्नुहुन्छ। मनले स्मरण गर्ने होइन र, मनले थाहा पाउने होइन र भनेर चाहिँ सोधे। त्यसपछि राजाले उपमा दिएर बुझाउनु पर्यो भनेर नागसेनले राजालाई उपमा दिएर बुझाए। महाराज, अतीतका विषयहरूलाई स्मरण गर्ने भनेको स्मृतिले हो, चित्तले होइन, मनले होइन। तर मनको पनि भूमिका रहे पनि स्मरण गर्ने त स्मृतिले हो। कसरी? नागसेन भन्तेले भन्नुहुन्छ, महाराज तपाईँ भन्नुहुन्छ मनले स्मरण गर्ने हो भने, मनले मात्रै स्मृति राख्ने हो भने तपाईले त्यस्ता केही कुराहरू तपाईलाई याद छ जुन कुराहरू तपाईले भुल्नु भएको, बिर्सनु भएको, तपाईलाई त्यस्ता कुराहरू याद छ? अनि नागसेन भन्तेले मिलेन्द्र राजाले भने, हो भन्ते, अतीतका त्यस्ता विभिन्न विषयहरू छन् जुन विषयहरू मैले भुलेर पठाएँ, बिर्सेर पठाएँ, भुल्यो बिर्सियो त्यस्तो अनुभव छ मसँग भनेर भने। अनि
नागसेन पन्तले के भन्नुभयो त भन्दाखेरि, त्यसो भए महाराज मिलिन्द, यो मनले चित्तले स्मरण गर्ने हो भने, स्मृति राख्ने हो भने त तपाईले धेरै कुराहरू बिर्सिनुभयो रे, भुल्नुभयो रे। तपाईकै भाषामा भन्ने हो भने यो मन र चित्तले त्यो स्मरण गर्ने हो भने, मन र चित्तले त्यसलाई चाहिँ स्मृति राख्ने हो भने तपाईले भुलेर पठाउनु भएका विषयहरू बिर्सिएर गयो, भुलेर गयो भने त्यहाँनिर तपाईको मन पनि नहुनु पर्ने नि। त्यसो भए तपाईको चित्त पनि नहुनु पर्ने नि। त्यसो भए मनै भएर स्मृति भएको भए, स्मृति स्मरण गयो भने त मन पनि गएको हुनु पर्यो नि त। त्यसो भए त्यसरी त मेरो मन त हराएको छैन, मैले भुल्न चाहिँ भुलेको छु, बिर्सिन चाहिँ बिर्सेको छु, मनै त हराएको छैन। त्यसैले महाराज, पहिला अतीतका विषयवस्तुहरूलाई स्मरण गर्ने भनेको स्मृतिले हो, चित्त मनले होइन। यद्यपि चित्त र मनको भूमिका होला, त्यो आफ्नो ठाउँमै छ, तर स्मरण गर्ने त स्मृतिले हो। अतीतका कुराहरू विषयहरू बिर्सिएको बेलामा के तपाईँ चित्त बिना चित्त रहनु भएको थियो र? त्यति बेला तपाईँको चाहिँ केही कुराहरू बिर्सेको बेला तपाईँकोमा चित्त थिएन र भन्दाखेरि भन्थे, बिर्सिए पनि मेरो मन त छ नि, चित्त त छ नि, चित्त त हराएको त छैन, चित्त त छ भनेर भने। अनि चित्त यदि तपाईको छँदै छ भने, चित्तले यदि सम्झिने भए, चित्त हुँदा हुँदै तपाईले सम्झेका कुराहरू चाहिँ कसरी बिर्सियो त? त्यसो त बिर्सिनु नपर्ने भनेर भने। अनि त्यसपछि नागसेन पन्तले के भने त भन्दाखेरि, अब स्मरण शक्ति कमजोर भएर, स्मरण शक्तिहरू क्षीण भएर गएर बिर्सेर गएको, आखिरमा भन्तेले मलाई एउटा जवाब दिनुहोस्, त्यो स्मृतिले तपाईले स्मरण गर्छ भनेर भन्नुहुन्छ भने त्यो स्मृति चाहिँ कहाँ उत्पन्न हुन्छ त? स्मृति के द्वारा उत्पन्न हुन्छ भनेर नागसेन पन्तले मिलिन्द राजाले सोधे। त मिलिन्द राजाले नागसेन पन्तले सोधे। नागसेन पन्तले के भन्नुभयो त भन्दाखेरि, महाराज, स्मृति उत्पन्न हुने भनेको चाहिँ चित्तद्वारा नै फेरि स्मृति चाहिँ उत्पन्न हुन्छ, तर स्मरण गर्ने चित्तले होइन, स्मरण गर्ने चाहिँ स्मृतिले हो। तर त्यो स्मरण गर्ने स्मृति चाहिँ फेरि मनमा उत्पन्न हुन्छ भनेर भने। त्यसपछि मिलिन्द राजाले के भने, अब यता कुरा गरे पनि उता कुरा गरे पनि आखिरमा मनैमा त आउँदो रहेछ सबै कुराहरू भन्थे। तपाईले भन्नुभयो स्मरण गर्ने स्मृतिले, तर मैले सोधे त्यो स्मृति कहाँ उत्पन्न हुन्छ त भन्दाखेरि तपाईले भन्नुभयो चित्तद्वारा नै स्मृति उत्पन्न हुन्छ भनेपछि आखिर त यताउता जता गए पनि आखिर हुने त मनमै हो नि त भन्थे। मनैद्वारा स्मृति उत्पन्न हुन्छ भने मनैले स्मरण गरेको भने त भइगयो नि त भनेपछि नागसेन पन्तले त्यसरी हुँदैन, मनद्वारा चाहिँ स्मृति उत्पन्न हुन्छ, तर स्मरण गर्ने चिजहरू सबै स्मृतिले नै गर्छ, मनले गर्दैन। मनमा उत्पन्न हुनुपर्छ फेरि स्मृति चाहिँ, मन बिना फेरि स्मृति पनि हुँदैन। चित्तद्वारा नै स्मृति उत्पन्न हुन्छ हैन त? स्मृतिद्वारा नै चित्तद्वारा नै स्मृति उत्पन्न हुने भएपछि त आखिर मनैले स्मरण गरेको भने पनि हुन्छ भनेर सोचेको मिलिन्द राजालाई नागसेन पन्तले उपमा दिनुभयो। महाराज,
यो स्मृति उत्पन्न हुने विषय मनमा भए तापनि मनैबाट मात्र स्मृति भनेको चाहिँ तपाईको चाहिँ बाहिरबाट पनि भित्रबाट पनि स्मृतिहरू उत्पन्न हुन सक्छ मनमा, हैन? जस्तै तपाईको स्मृति भनेको मनमा पनि उत्पन्न हुन्छ, त्यो चाहिँ भित्रबाट उत्पन्न हुने भयो, तर बाहिरी विषयहरूबाट पनि मनमा चाहिँ स्मृति उत्पन्न हुन सक्छ। त मिलिन्द राजाले के भन्नुभयो त भन्दाखेरि यो मनमा तपाईको चाहिँ चित्तमा स्मृति उत्पन्न हुने विषयलाई जुन तपाईले उत्पन्न प्रक्रियालाई तपाईले भन्नुभयो, तर यो स्मृति हुने प्रक्रियाहरू बाहिरी रूपमा भित्री रूपमा पनि तपाईले स्मृति उत्पन्न हुन्छ भनेर भन्नुभयो। त के गर्दाखेरि, कस्तो कस्तो कारणले गर्दाखेरि, कुन कुन विशेषताले गर्दाखेरि मनमा स्मृतिहरू उत्पन्न हुन्छ त? त्यसो भए त्यस्ता विषयहरू छन् त भन्थे भनेर भन्दा हुँदाखेरि नागसेन भन्तेले भन्नुभयो, महाराज स्मृति यानी कि चित्तबाट पनि उत्पन्न हुन्छ र बाहिरी विषयहरूबाट पनि स्मृति उत्पन्न हुन्छ। मनैबाट मात्र स्मृति उत्पन्न हुने होइन। अब मनैबाट स्मृति उत्पन्न हुनु भएपछि मनैले स्मरण गरेको भए पनि हुन्थ्यो नि तपाईले भन्नुहुन्छ भने मनैबाट मात्र स्मृतिहरू उत्पन्न हुने त होइन, अरू बाहिरी विषयहरूबाट पनि त स्मृतिहरू उत्पन्न हुन्छ। त बाहिरी विषयहरूबाट पनि उत्पन्न भएपछि के बाहिरी विषयहरूले नै स्मरण गरेको भन्न मिल्यो त? मिलेन नि। जस्तै मनबाट स्मृति उत्पन्न हुने चिज त त्यो भित्री कुराहरू भयो, हैन? अनि त्यसपछि तपाईको चाहिँ बाहिरी विषयहरूबाट पनि त स्मृति उत्पन्न हुन्छ तपाईको जीवनमा, हुँदैन? धेरै कुराहरू हुन्छ। ल तपाईलाई उपमा दिन्छु। त मिलिन्द राजाले नागसेन भन्तेले के भन्नुभयो त भन्दाखेरि, महाराज तपाईको चाहिँ मनबाट स्मृति हैन चित्तबाट स्मृति उत्पन्न भए जस्तै बाहिरी विषयहरूबाट पनि स्मृति उत्पन्न हुन्छ। जस्तै तपाईले कुनै पनि चेलाहरूले गुरुसँग सिक्दाखेरि त्यो स्मृति स्मरण भनेको गुरुहरूबाट सिक्दाखेरि स्मरण बाहिरबाट आउँछ। विद्याहरू सिक्दाखेरि, सिपहरू सिक्दाखेरि, विभिन्न विषयहरू सिक्दाखेरि पनि बाहिरी विषयहरूबाट पनि स्मृति उत्पन्न हुन सक्छ। मनैबाट मात्र स्मृति उत्पन्न हुने होइन, बाहिरी विषयहरूबाट पनि, बाहिरी स्वभाव धर्महरूबाट पनि। जस्तै तपाईको शिल्प विद्याहरू आदि इत्यादि सिक्दाखेरि पनि बाहिरी विषयहरूबाट पनि स्मृति धेरैहरू निकाल्न सकिन्छ महाराज भनेर भन्यो। त मिलिन्द राजाले सोधे, भन्थे त्यसो भए मनैबाट मात्र स्मृति उत्पन्न नहुने हो भने, बाहिरी विषयहरूबाट पनि स्मृति उत्पन्न हुने हो भने स्मृति कति प्रकारले उत्पन्न हुन्छ त? त्यो पनि म जान्न चाहन्छु भनेर भने। अब स्मृति उत्पन्न हुने विषयहरू के हुन् भन्ने विषय तपाईहरुलाई अब नागसेन भन्तेले मिलिन्द राजालाई जवाफ दिएको। तपाईहरु पनि स्मृतिवान हुनको निमित्त कसरी कसरी स्मृति उत्पन्न हुन सक्दो रहेछ भन्ने कुरा तपाईहरुले जानिराख्नु भयो भने तपाईहरुलाई पनि सजिलो, यसरी यसरी पनि स्मृतिवान हुन सक्दो रहेछ भन्ने थाहा पाउन सकियो। अब हुन त पाली र बर्मिज ग्रन्थहरुमा 17 प्रकारले स्मृति उत्पन्न हुन्छ भनेर लेखिएको छ, तर कतै कतै मिलिन्द प्रश्नहरुमा 16 प्रकार मात्रै पनि उल्लेखित पाइन्छ। त्यसमा तर खेर केही छैन। त मिलिन्द राजाले प्रश्न सोध्दाखेरि नागसेन भन्तेले 17 प्रकारले स्मृतिहरु उत्पन्न हुन्छ, स्मृति हुन सक्छ है महाराज भनेर भने। त कसरी कसरी उत्पन्न हुन सक्छ त भनेर चाहिँ मिलिन्द राजाले नागसेन भन्तेले सोधेपछि मिलिन्द राजाले नागसेन भन्तेले स्मृति उत्पन्न हुने विषयहरूलाई उत्थान गर्नुभयो।
सबभन्दा पहिला अभिज्ञान यानि कि अभिज्ञाबाट प्राप्त हुने भनेको चाहिँ तपाईको पहिला पहिला जन्ममा तपाईले गरे आएका कुशल कर्महरूद्वारा पनि तपाईले चाहिँ स्मृतिवान हुन सकिन्छ या स्मरण गर्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। जस्तै त्यति बेलाको अब भगवान बुद्धकै कुरा गरौँ, भगवान बुद्धसँग पनि अभिज्ञाहरू छन् हैन, ज्ञानहरू छन्। उहाँले धेरै पारमिता पुरा गरेर आउनु भएको कारणले गर्दाखेरि कल्पसम्मको कुरालाई पनि उहाँले के गर्नु सक्नुहुँदो रहेछ, सम्झिन सक्नुहुँदो रहेछ, स्मरण गर्न सक्नुहुन्छ। तपाईको पूर्व जन्ममा के थिए, पूर्व जन्ममा के गरे, कसो गरे भन्ने कुरा सबै थाहा हुन्छ कि त्यो अभिज्ञाबाट, अभिज्ञान भन्छ त्यसलाई, विशेष प्रकारको ज्ञान, त्यसलाई अभिज्ञान। जुन सारीपुत्र भन्थे, मोटगेलान भन्थे हैन, आदि इत्यादि भन्थेहरूमा पनि थियो। पहिलाको जन्ममा थुप्रै उद्योग अभ्यास गरेर प्राप्त भएको ज्ञानद्वारा पनि स्मरण शक्ति हामी उत्पन्न गराउन सक्छौं, स्मृति वृद्धि गर्न सक्छौं भनेर एउटा दियो। दोस्रो नम्बरमा बाहिरी विषयहरूबाट पनि हामी स्मृतिवान हुन सक्छौं। बाहिरी विषयहरूबाट पनि हामीलाई हामीले चाहिँ स्मृति जगाउन सक्छौं। त्यो बाहिरी विषयहरू भनेको कस्तो त भन्दाखेरि जस्तै बाहिर कुनै पनि तपाईले चाहिँ त्यस्तै याद आउने खाले कुनै लक्षणहरू हैन, चिन्हहरू प्रयोग भयो भने तपाईलाई ठ्याक्कै थाहा हुन्छ, तपाईलाई सम्झना आइहाल्छ। जस्तै तपाईँ धेरै वर्षपछि तपाईलाई बिर्सिसकेको कुरा पनि कतै तपाईले त्यस्ता चिन्हहरू देख्नुभयो भने, पहिला तपाईको दिमागमा याद भएको त्यो चिन्हहरू कतै तपाईले देख्नुभयो भने पनि तपाईलाई स्मरण आउँछ, स्मृति आउँछ, तपाईको स्मृति वृद्धि भएर आउँछ, तपाईलाई स्मरण शक्ति उत्पन्न भएर आउँछ हैन। त्यसरी पनि स्मृति उत्पन्न गर्ने एउटा माध्यम त्यो पनि हो। त्यस्तै तपाईको चाहिँ कसरी स्मृति उत्पन्न हुन्छ त भन्दाखेरि ठुला ठुला हैन, जस्तै विशेष घटनाहरूबाट पनि तपाईले स्मृति उत्पन्न हुन सक्छ, स्मरण शक्ति फर्किन सक्छ, उत्पन्न गर्न सक्छ। बिर्सिसकेको कुरा पनि ठुल्ठुला घटनाहरू हैन, विशेष घटनाहरू तपाईले देख्नुभयो भने पनि तपाईको चाहिँ याददाश्त चाहिँ फर्किन्छ, स्मृति उत्पन्न हुन्छ। त्यो विशेष घटनाहरू भनेको जस्तै चाहिँ अब ग्रन्थमा भनिएको छ तपाईको राज्याभिषेक। अब तपाईँ हाम्रो भाषामा भन्ने हो भने ठुल्ठुला आन्दोलनहरू हुँदाखेरि, तपाईको भूकम्प जाँदाखेरि, अब जस्तै कोरोना भइरहेको छ, यो पनि एउटा विशेष घटना हो नि त तपाईको जीवनमा। यो घटनाहरू तपाईले बिर्सनुहुन्न। त्यो घटनाले अब पछि पनि त्यस्तो घटनाहरू तपाईले हुने बित्तिकै याद आउँछ कि अब अहिले पनि भूकम्प जाने बित्तिकै 90 साल याद आउँछ। कति मान्छेले त बिर्सिसकेको हुन्छ, त्यही पनि झ्वात्त याद आइहाल्छ कि हैन। त्यस्तै गरी तपाईको ध्यान भावना गर्दाखेरि, मार्गफल ज्ञान पाउँदाखेरि पनि मार्गफल ज्ञान लाभ भएको विषयलाई चाहिँ बिर्सिदैन। त्यो मार्गफलले पनि तपाईको स्मरण शक्तिहरू चाहिँ स्मृतिहरू उत्पन्न हुन्छ है। त्यसपछि 4 नम्बरमा के छ त भन्दाखेरि हित सुख यानि कि साह्रै नै आनन्द भएको क्षण, आनन्द भएको विषय, आनन्द भएको कुरा आदि इत्यादिहरूले पनि तपाईको स्मृति उत्पन्न हुन्छ हैन। त्यसैले चाहिँ तपाईले चाहिँ कहिलेकाहीँ चाहिँ यसो सम्झिनुस् त, तपाईको जीवनमा साह्रै सुख भएको त्यसलाई एकचोटि सम्झिनुस् त, सम्झिन्छ तपाईले। स्मृतिहरू त पछि त बिस्तारै त्यो आनन्द भएको चिजलाई सम्झिने बित्तिकै सारा कुराहरू सम्झेर आउँछ क्या, झल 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 स्मृति त उत्पन्न भयो त त्यहाँ। त्यस्तो हुन्छ। त्यही भएर चाहिँ हित सुख भएको आनन्ददायक विषयहरूबाट पनि स्मृति उत्पन्न हुन्छ। त्यस्तै गरी तपाईको अहित दुःख शोक पीडा भएको विषयहरूबाट पनि स्मृति उत्पन्न हुन्छ। जस्तै तपाईको जीवनमा ठुल्ठुला घाटहरू भएको, प्रतिघातहरू भएको हैन, तपाईको दुर्घटना भएको, दुःखहरू कष्टहरू भएको, ठुल्ठुला दुःखहरू कष्टहरू के साना साना दुःख कष्टहरू त तपाईले बिर्सेर पठाउनुहुन्छ। तर जीवनमा भएका ठुल्ठुला दुःख कष्टहरूले पनि तपाईको जीवनमा स्मृति उत्पन्न हुन सक्छ
हैन। त्यस्तै गरी समान विषय भनेको उस्तै कुरा यानि कि मिल्दो जुल्दो विषयहरू देख्नुभयो भने पनि तपाईको स्मृति उत्पन्न हुन्छ। तपाईले कति कुराहरू बिर्सिसकेको भए पनि कतै तपाईले मिल्दो जुल्दो मान्छेहरू जस्तै तपाईको आमा बुबा भाइ बहिनी साथी इष्ट मित्र हैन तपाईको जो कोही पनि कतै तपाईले बिर्सेरै जानु भइसकेको जस्तो मान्छेलाई पनि उस्तै मान्छे कतै देख्यो भने ओहो यो फल्ना जस्तो छ भनेर ठ्याक्कै स्मृति आउँछ कि सम्झना आउँछ। त्यहाँबाट पनि स्मृति चाहिँ उत्पन्न गर्न सकिन्छ, उत्पन्न हुन्छ भनेर के हो त समान विषय मिल्दो जुल्दो विषयवस्तुहरू जुडिन आयो भने पनि स्मृति उत्पन्न हुन्छ। त्यस्तै गरी तपाईको चाहिँ समानताले पनि स्मृति हुन्छ। यानि कि समानता भन्दाखेरि पनि यहाँ असमानता भनेको के अघि जस्तो मिल्दो जुल्दो भयो, यहाँ चाहिँ असमानता भनेको चाहिँ मिलेन भने पनि ठ्याक्कै मिलेन भने पनि तपाईको उल्टो भयो भने पनि यानि कि चाहिँ ठ्याक्कै विपरीत हुन गयो भने पनि तपाईलाई ठ्याक्कै याद आउँछ। जस्तै तपाईको मान्छेलाई कहिलेकाहीँ चाहिँ तपाईको हैन धेरै विषयहरूमा तपाईले चाहिँ राम्रो कुराहरू अनुभव गरिरहनु भएको छ, तर कुनै विषयमा चाहिँ ठ्याक्कै विपरीत नराम्रो कुरा भइदियो भने पनि त्यो नराम्रो कुरा हुने बित्तिकै तपाईले त्यति बेला राम्रो भइरहेको जुन विषय छ नि त्यसको विपरीत राम्रो भएको चिज ठ्याक्कै सम्झिन्छ हैन। जस्तै तपाईँ ध्यान बस्दाखेरि पनि अहिले ध्यान बसेको र पहिले ध्यान बसेको विषयमा असमानता हुने बित्तिकै तपाईलाई के याद आउँछ? पहिलाको कुरा याद आउँछ। अहिले तपाईको ध्यान चाहिँ बिग्रियो भने तपाईले पहिला सप्रेको ध्यानको याद आउँछ हैन। अहिले तपाईको ध्यान चाहिँ तपाईको राम्रो भयो भने पहिला बिग्रेको ध्यान याद आउँछ। किन त भन्दाखेरि त्यहाँ असमानता भयो नि, उस्तै भएन त्यति बेला। तर उस्तै नहुँदाखेरि पनि असमानता भए पनि त्यहाँ चाहिँ स्मृति उत्पन्न हुन्छ। त स्मृति कसरी पनि उत्पन्न हुन्छ त भन्दाखेरि तपाईको जीवनमा कसैले सम्झाउँदा पनि स्मरण गराउँदाखेरि पनि स्मृति उत्पन्न हुन्छ। तपाईले बिर्सिसकेको छ, भुलिसकेको छ, तर कसैले तपाईलाई याद दिलाउँछ भने यस्तो हो नि, तिमीले त पहिला त्यस्तो गरेको थियो नि त, एकचोटि ल सम्झौँ त, यस्तो भयो नि, हामी यस्तो गयो उस्तो गयो भनेर तपाईको अतीतलाई खोटलेर तपाईलाई सम्झाउँदाखेरि पनि तपाईको अनि स्मृतिहरू उत्पन्न हुन्छ। बाहिरी विषयहरू हो नि त, त्यो एउटा मान्छेले सम्झाएको त तपाईको बाहिरी विषय भयो नि, त्यहाँबाट पनि उत्पन्न हुन्छ। कुनै लक्षण देख्दाखेरि पनि उत्पन्न हुन्छ रे। त्यस्ता कुनै चाहिँ लक्षणहरू हैन तपाईमा भएको लक्षणहरू, अरूमा भएको लक्षणहरू, त्यस्ता चिन्हहरू कहीँ कतै चाहिँ देख्दाखेरि हैन पहिला चाहिँ बाहिरी विषयवस्तुबाट याद दिलाउने चिन्हहरू प्रयोग हुँदाखेरि पनि देखिएको जस्तै यहाँ चाहिँ चिन्हहरू कतै तपाईले भेटिनु भयो भने पनि त्यहाँ पनि स्मरण आउँछ। ओहो यो चिन्ह त यस्तो थियो नि त, यो चिन्हले यस्तो भयो नि त, उस्तो भयो नि त भनेर तपाईको स्मृतिहरू वृद्धि भएर आउँछ। त अर्को स्मृति उत्पन्न हुने अर्को पनि तरिका कस्तो छ त भन्दाखेरि सम्झिने प्रयास, यानि कि तपाईले चाहिँ सम्झिने प्रयास गर्दै जानुभयो भने पनि स्मृतिहरू वृद्धि भएर आउँछ। अब सम्झिने नै प्रयास गर्नु भएन भने त तपाईको चाहिँ अब बिर्सेरै जान्छ, स्मृति उत्पन्न हुँदैन। तपाईलाई हामीले चाहिँ बार त्यो सम्झिने प्रयास गर्दै जानुपर्छ, त्यसलाई उद्योग गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, सम्झिने अभ्यास गर्नुपर्छ। सम्झिँदैन भनेर छोड्यो भने पनि तपाईले चाहिँ अब बिर्सिन्छ। जस्तै तपाईले पढाइ लेखाइ गर्दाखेरि हैन एउटा कुरा पढाइ लेखाइ गर्दाखेरि तपाईले चाहिँ पढिसकेको कुरा पनि कति बिर्सिन्छ, तर तपाईले चाहिँ सम्झिने प्रयास गर्यो भने बिर्सिसकेको कुरालाई पनि तपाईले स्मृति भएर आउँछ कि उत्पन्न भएर आउँछ। त्यसरी पनि तपाईले अभ्यास गर्नुपर्छ। जस्तै धर्मको कुराहरू तपाईले बिर्सेर पठाउन नमिल्ने धर्मको कुराहरूलाई त्यसरी चाहिँ सम्झिनुस्, बार सम्झिनुपर्छ हैन। त्यसै सम्झिने प्रयासले पनि के हुन्छ, स्मृति वृद्धि हुन्छ। त्यसपछि विचार विमर्श गरेर पनि स्मृति उत्पन्न हुन्छ। तपाईले बिर्सिसकेको कुराहरूमा पनि विचार विमर्श गर्दा के हुन्छ, स्मृति वृद्धि हुन्छ है। यो पनि स्मृति उत्पन्न हुने
स्वभाव धर्महरूमा पर्छ। त्यस्तै गरी तपाईँको चाहिँ 12औं नम्बरमा गणना यानि कि हिसाब लगाएर पनि हामीले स्मृति उत्पन्न गर्न सक्छौँ। हिसाब किताबबाट बिर्सिसकेको कुरा पनि तपाईँले हिसाब किताब गर्नुभयो भने, गणना गर्नुभयो भने बिर्सिसकेको कुराहरू पनि तपाईँलाई त अब हिसाब किताब गर्ने मान्छेलाई थाहा छ। कति कुरा त बिर्सिसकेको हुन्छ तर हिसाब किताब गर्न थाल्यो भने फेरि स्मृति उत्पन्न हुन्छ। बिर्सिसकेको कुरा पनि याद भएर आउँछ। त्यसैले हिसाब किताब गर्ने, यो चाहिँ गणना गर्ने विषयलाई चाहिँ हामीले जारी राख्नुपर्छ। कहिलेकाहीँ गर्नुपर्छ, समय छ भने गर्नुहोस्, स्मृति भएर आउँछ। त्यसपछि 13औं नम्बरमा बारम्बार रेटेर भनेको कण्ठस्थ पारेर पनि स्मृति राख्नुपर्छ। स्मृति उत्पन्न हुन्छ। कुनै एउटा विषयलाई भुलिसकेको विषय भए पनि तपाईँले चाहिँ बार बार त्यसलाई रेटिएर भए पनि यानि कि कण्ठस्थ पारेर बार बार पढेर पनि हामीले स्मृति वृद्धि गर्न सकिन्छ। त्यसै तपाईँले यो कुरा एउटा चाहिँ सम्झिनु पर्ने हो तर चाहिँ खोइ सम्झिनै सकेको होइन भनेर तपाईँले चाहिँ जस्तै धर्मका कुराहरू, परित्राणहरू, देशनाहरू बार बार सुन्ने, बार बार दोहोऱ्याउने गर्यो भने पनि तपाईँले सम्झिन सक्ने शक्ति वृद्धि भएर आउँछ कि स्मृति वृद्धि भएर आउँछ। त्यसैले तपाईँलाई चाहिने विषयलाई बार बार दोहोऱ्याउनु पनि पर्ने रहेछ। दोहोऱ्यायो पनि तपाईँले स्मृति उत्पन्न गर्न सक्ने रहेछ। त्यसपछि 14औं नम्बरमा के छ त भन्दाखेरि भावना अभ्यास गरेर पनि स्मृति विकास गर्न सकिन्छ। त्यसै तपाईँको भुल्ने बानी छ, बिर्सिने बानी छ हैन, यस्तो छ भने पनि तपाईँले ध्यान भावना गर्न सक्नुभयो भने स्मृति वृद्धि हुन्छ, उत्पन्न हुन्छ। बिर्सिने बानी पनि चट। त्यसैले ध्यान भावनाले चाहिँ तपाईँको धेरै फाइदा हुन्छ। ध्यान भावना तपाईँको चाहिँ अब सबभन्दा सजिलो कुरा त बिर्सिने बानी मान्छेहरूको, भुलक्कर मान्छे, त्यस्ता मान्छेहरू ध्यान बस्न थाल्यो भने अब उसले भुल्ने बानी उसको हटेर जान्छ। ध्यान भावना अभ्यासबाट पनि हाम्रो स्मृति उत्पन्न हुन्छ भन्ने यो नमुना। त्यसपछि अर्को 15 नम्बरमा छ के त भन्दाखेरि किताब पढेर यानि कि पुस्तकहरू अध्ययन गरेर बिर्सिसकेको कुरालाई अब तपाईँले चाहिँ भन्टेले देशना गरेको के भन्छ देशनाहरू कति कुराहरू त तपाईँले नाम मात्रै थाहा छ तर देशना बिर्सिनु भयो भने त्यो देशना तपाईँले किताबमा खोजेर अध्ययन गरेर पनि तपाईँले फेरि स्मृति उत्पन्न गर्न सक्नुहुन्छ। त्यसैले यो किताबहरू पढिरहने भनेको पनि हाम्रो स्मृतिलाई ताजा राख्ने हो कि बार बार पढ्नुपर्छ। धर्मको कुराहरू त बार बार पढ्ने, बिर्सिँदैन। त्यसपछि त्यस्तै तपाईँको चाहिँ अर्को 16 नम्बरमा के छ त भन्दाखेरि धितो राखेका विषयवस्तुहरू हुन्छन् त। तपाईँले कहाँ कतै तपाईँले धितो राखेको, यो चाहिँ तपाईँहरूको चाहिँ कुनै पनि त्यस्तो नासो, धितो आदि इत्यादि राखेको होइन, यस्ता विषयहरूलाई चाहिँ विषयहरूबाट पनि हामीले स्मृति उत्पन्न हुन्छ। तपाईँले कहीँ तपाईँले धितो राख्नु भएको छ भने होइन, तपाईँको नासो भयो भने त सम्झिन्छ नि तपाईँको होइन, देख्ने बित्तिकै सम्झिन्छ नि, बिर्सिरहन्छ। त्यो विषयलाई ठ्याक्क सामने आइहाल्यो भने अनि ठ्याक्कै सम्झिन्छ क्या तपाईँले, त्यहाँबाट पनि स्मृति आउँछ। नत्र त बिर्सेर पठाइन्छ होइन। कसैको नासो भने दिनुपर्ने चिज पनि बिर्सिन्छ, ढितो राखेको चिज फेरि के फिर्ता गरेर फिर्ता ल्याउनु पर्ने चिज पनि बिर्सिन सक्छ। तर त्यो राखिरहेको चिजहरूबाट पनि तपाईँले विषयवस्तु अन्तर्गत आइयो भने ठ्याक्कै सम्झिन्छ के, कसैले सम्झाउनु पर्दैन, स्मृति आइहाल्छ। र अर्को 17 नम्बरमा के भनेको छ त भन्दाखेरि पहिले आफूहरूले भोगिसकेका विषयहरूबाट पनि पहिले आफूले अनुभव गरिसकेका विषयहरूबाट पनि स्मृतिद्वारा पनि स्मृति उत्पन्न हुन्छ भनेर नागसेन भन्देले मिलिन्द राजालाई यी 17 प्रकारले स्मृतिहरू उत्पन्न हुन्छ भनेर मिलिन्द राजाको प्रश्नमा उत्तर दिनुभयो। अब तपाईहरू पनि आफ्नो स्मृतिलाई बचाइराख्नु चाहनुहुन्छ भने यी विषयहरूबाट स्मृति उत्पन्न हुन्छ। यस्ता कुराहरूलाई चाहिँ अलिकति सजग भएर जीवनमा लागू गर्न सकियो भने तपाईको चाहिँ स्मृति शक्ति चाहिँ रहिरहन्छ, उत्पन्न भइरहन्छ हैन। त्यो सबभन्दा सजिलो यसमा त तपाईको ध्यान भावना गर्नु चाहिँ सबभन्दा उत्तम। जुन ध्यान भावना गर्दाखेरि उत्पन्न भएको स्मृति चाहिँ कहिले पनि विनाश भएर जाँदैन, पछिसम्म रहन्छ, दीर्घकालसम्म भन्छ त्यसलाई हैन। यसरी स्मृति
वान भयो भने तपाईको सुगति र निर्वाण पक्का हुन्छ अरे। तपाईँ मर्दाखेरि पनि आवश्यक स्मरण गरेर तपाईँ मर्न सक्नुभयो भने तपाईको जीवनले सुगति र निर्वाण प्राप्त गर्ने अधिकार हुन्छ अरे। त्यसैले तपाईलाई थाहा छ, यो मर्ने बेलामा मर्नशैयामा मान्छेहरूले चारैतिर घेरेर के भन्छ, भगवानको नाम ल्याउ न, भगवानको नाम ल्याउ न, देयो नाका रे देयो नाका भनेर भन्न आउँछ नि, हैन? त मरेको मान्छेले चाहिँ यदि अन्तिम समयमा साँच्चीकै त्यस्ता चाहिँ गुण धर्मले युक्त भएको राग द्वेषबाट मुक्त भएका व्यक्तिहरूलाई स्मरण गरेर उहाँहरूको गुण स्मरण गरेर मर्न सकियो भने वास्तवमा त्यो मान्छे सुगति निर्वाण पुग्छ अरे। निर्वाण त अर्कै हो, यहाँ जो सुगति पुग्छ भनेको मतलब चाहिँ स्वर्गमा पुग्छ भनेको तपाईहरूको भाषाबाट। सुगति भनेको देवलोकमा पुग्छ तपाईको। त नागसेन भन्तेले मिलिन्द राजालाई सोधेको थियो, भन्ते नागसेन एउटा मान्छे 100 वर्षसम्म बाँचेर उसले अकुशल गरेर जीवनयापन गर्दछ भने अन्तिम समयमा र मर्नशैयामा उसले बुद्धानुसतिबाट देवलोक उत्पन्न हुन्छ भनेर पनि तपाईँ भन्नुहुन्छ कुनै कुनै बेलामा, हैन? र तपाईले यो पनि भन्नुहुन्छ कि कुनै एउटा व्यक्तिले एउटा कुनै प्राणी हत्या गर्यो भने त्यो मान्छे नर्कमा जान्छ पनि भन्नुहुन्छ। फेरि 100 वर्षसम्म अकुशल गरेको मान्छेले अन्तिम समयमा बुद्धानुसति, धम्मानुसति, सङ्घानुसति, हैन, बुद्ध धर्म सङ्घ त्रिरत्नको शरण गएर बुद्ध धर्म सङ्घको गुण स्मरण गर्न सक्यो भने फेरि देवलोकमा जान्छ र तपाईले। यो दुईटा कुरा अलिकति मेल खाएन जस्तो छ। म त यो विषयमा चाहिँ अलिकति सहमत छैन, हैन? अब जिन्दगीभर पाप कर्म गरेको मान्छेले पनि अन्तिम समयमा तपाईको त्यसरी स्मरण गर्न सकियो भने त सुगति जाने रहेछ त। तपाईँ नै आफै नै भन्नुहुन्छ फेरि चाहिँ मारेको प्राणी हिंसा गरेको मान्छेले त नरकगामी हुन्छ। यो चाहिँ अलिकति मेल खाएन जस्तो भन्थे। यो विषयमा पनि मलाई अलिकति प्रस्ताइदिनुस् न। यहाँ पनि स्मृतिकै कुरा आउँछ। त मर्ने बेलामा चाहिँ भगवान बुद्धको नाम लिन सकियो भने, भगवान बुद्धलाई अनुसरण गर्न सकियो भने, भगवान बुद्धको गुणलाई स्मरण गर्न सकियो भने त्यो मान्छे देवलोकमा साँच्चै जान्छ भन्दाखेरि नागसेन भन्देले के भन्नुहुन्छ त भन्दाखेरि, महाराज मिलिन्द, हाम्रो जीवनको अन्तिम निर्णय भनेको अन्तिम चित्तले गर्छ। त्यो अन्तिम चित्तले जुन विषयमा आरमण लिन्छ त्यही उसको जन्म हुन्छ। यद्यपि वो 100 वर्षसम्म अकुशल गरे तापनि त अन्तिम समयको अन्तिम चित्तले, जस्तै च्युति चित्त भन्छ, जुन च्युति चित्तले प्रतिसन्धि ग्रहण गर्छ नि, हो त्यो प्रतिसन्धि ग्रहण गर्ने भनेको अन्तिम चित्तको आरमणले गर्छ। अन्तिम चित्तमा जुन आरमण आउँछ त्यही प्रतिसन्धि, त्यही अनुसारको प्रतिसन्धि ग्रहण गर्छ। भनेको मतलब अन्तिम समयको चित्तले बुद्ध धर्म सङ्घको गुणलाई स्मरण गर्न सक्यो भने त्यो व्यक्ति कहाँ जान्छ त? सुगतिमै जान्छ। यदि सकियो भने जान्छ। तर कस्तो त भन्दाखेरि जिन्दगीभर पाप गरेका मान्छेहरूले अन्तिम समयमा बुद्धको नाम लिनु धेरै गाह्रो हुन्छ। तर कसैले गर्लान् त्यो बेग्लै कुरा हो। तर गर्न सक्यो भने चाहिँ त्यसको सुगति चाहिँ हुन्छ। तर सक्नु अभ्यासै नभएको मान्छेले गर्न गाह्रै हुन्छ। तर जो मान्छे साधारणतः कुनै पनि नामै लिँदैन, कसैको चाहिँ गुण स्मरण नगरिकन मरेर गयो भने उसलाई त उसले गरे आएको पाप कर्मले नै उसलाई तान्छ। अन्तिममा उसलाई अन्तिम चित्तले त्यही आरमण लिन्छ। जस्तै अब अरूलाई मारेर आएको मान्छे, अरूलाई दुःख दिएर आएको मान्छेले अन्तिम समयमा मर्ने बेलामा त त्यही दुःख दिएर आएकै सम्झिन्छ। त्यही दुःख सम्झियो भने त ऊ नर्कमा गइहाल्छ। त मिलिन्द राजाको प्रश्न के थियो त भन्दाखेरि, अब जिन्दगीभर त्यत्रो पाप कर्म गरेको मान्छेले पनि एकपल्ट चाहिँ अन्तिम समयमा चाहिँ तपाईको चाहिँ कुशल चित्त उत्पन्न गर्दैमा कसरी चाहिँ सुगति प्राप्त गर्न सक्छ भन्थे। मलाई त यो अलिकति मिठो लागेन।
यो कुरामा म सहमति छैन भनेर भने। त्यसपछि अब यो विषय साह्रै महत्त्वपूर्ण छ, सुन्नुहोस् है, तपाईँ ध्यान दिएर सुन्नुहोस्, म यो धेरै महत्त्व छ। त नागसेन भन्तेले मिलिन्द राजाले जवाफ दिए, महाराज मिलिन्द, तपाईले सानो से सानो ढुङ्गा तपाईले पानीमा खसाल्नु भयो भने सानो से सानो ढुङ्गा के भए पनि के पानीमा तैरिरहन्छ कि डुब्छ भनेर सोध्यो। त्यसपछि मिलिन्द राजाले के भने, चाहे ठुलो होस् चाहे सानो होस्, पानीमा ढुङ्गा हालेपछि त त्यो त पानीमा डुब्छ, त्यो त तलै झर्छ नि, किन झर्छ भन्थे। ढुङ्गाको स्वभाव गरुङ्गो हुन्छ त पानीमा त डुब्छ। त्यसो भए महाराज, त्यही पानीमा राखेपछि डुब्ने ती ढुङ्गाहरूलाई जम्मा पारेर एउटा ढुङ्गामा हाल्यो भने के त्यो ढुङ्गाहरू डुब्ला र? पानीमा डुब्ला महाराज? ढुङ्गा बिना पानीमा हाल्यो भने डुब्ने ती ढुङ्गाहरू जतिसुकै जम्मा पारेर हैन, अब क्षमता अनुसारको ठुल्ठुला ढुङ्गाहरू पनि ढुङ्गामा हालिदियो भने, ढुङ्गामा हालेर पानीमाथि राखिदियो भने त्यो ढुङ्गा त डुब्दैन त। किन डुबेन त महाराज भन्दाखेरि त्यो ढुङ्गा भएको कारणले डुबेन। त्यो ढुङ्गालाई बोक्ने सक्ने क्षमता भएसम्मको ढुङ्गा चाहिँ त्यो ढुङ्गाको कारणले डुब्दैन महाराज, डुब्दैन भन्थे भनेर भने। त्यसपछि नागसेन भन्तेले मिलिन्द राजाले अब सम्झाए, महाराज, सानो से सानो ढुङ्गा पनि ढुङ्गा बिना पानीमा तैरिन सक्दैन, त्यो चाहिँ डुब्छ हैन। तर सानो ढुङ्गा डुबेको त्यो पानीमा ठुल्ठुला ढुङ्गाहरू तपाईले जम्मा पारेर, मानौ कि गाडा ढुङ्गाहरू जम्मा पारेर एउटा ठुलो ढुङ्गामा हालेर पानीमा राखे तापनि ती ठुल्ठुला ढुङ्गाहरू चाहिँ पानीमा डुब्दैन, किनभने त्यहाँ चाहिँ त्यो ढुङ्गालाई बोक्न सक्ने ढुङ्गाहरू त्यो ढुङ्गालाई बोक्न सक्ने ढुङ्गा भएको कारणले गर्दाखेरि ती ढुङ्गाहरू पानीमा डुबेन। त्यसरी नै महाराज, तपाईले के सम्झिनु पर्छ त भन्दाखेरि कुशल पुण्य भनेको ढुङ्गा हो। कुशल पुण्य भनेको के हो? ढुङ्गा जस्तै हो। र यो पाप कर्म भनेको चाहिँ ढुङ्गा जस्तै हो। यदि तपाईसँग कुशल पुण्य, ढुङ्गालाई बोक्न सक्ने कुशल पुण्यहरू छन् भने ती ढुङ्गाहरू पानीमा तैरिन सक्छ। यदि तपाईसँग ढुङ्गा छैन भने सानो से सानो ढुङ्गा पनि पानीमा तैरिँदैन, त्यो चाहिँ पानीमा डुब्छ। त्यसैले बुद्ध धर्म संघ त्रिरत्नको गुणस्मरण गर्नु भनेको तपाईको जीवनमा त्यस्तो ढुङ्गा हो जुन ढुङ्गाले तपाईले गरिएका पापहरूलाई बोक्न सक्ने क्षमतावान भएको ढुङ्गा समान हो। तर तपाईसँग त्यस्तो चाहिँ क्षमतावान ढुङ्गा छैन भने सानो नै तपाईले पाप किन नगरोस्, ढुङ्गा चाहिँ पानीमा डुबे जस्तै तपाई पनि नर्कगामी हुन्छ हैन। यद्यपि तपाईसँग ढुङ्गा तपाईसँग भए तापनि ढुङ्गा त त्यो ढुङ्गामा छ नि छ। तपाई सुगति गए पनि आखिरमा तपाईले गरिएका पाप कर्महरू पनि त तपाईले लिएर जान्छ, अब त ढुङ्गामा लिएर जान्छ तपाईले हैन।
पाप कर्मको त्यो भोग त तपाईँले गर्नु पर्ला कुनै न समय, तर तपाईँले चाहिँ यो जन्ममा अन्तिम समयमा तपाईँले बुद्धको स्तुति गर्न सकेकोले, धर्मको स्तुति गर्न सकेकोले, सङ्घको स्तुति गर्न सकेकोले यो जन्मको लागि तपाईँले ढुङ्गा निर्माण गर्नुभयो। ढुङ्गा निर्माण गरेको कारणले गर्दाखेरि सबै चिजलाई त्यो ढुङ्गामा राखेर तपाईँले तैरिएर चाहिँ वारीबाट पारी जान सक्यो। यही अवस्थामा महाराज, मरणासन्न अवस्थामा जसले बुद्धानुसति, धम्मानुसति, सङ्घानुसति, बुद्ध धर्म सङ्घको गुण स्मरण गरेर उसले अन्तिम चित्त त्याग्न सक्दछ, उसले यो जीवनमा ढुङ्गा निर्माण गरेको जस्तै हुन्छ। त्यसैले उसको जीवन भनेको चाहिँ सुगतिमा जान्छ। ठुलै पाप गरेको मान्छे हो, तर उसले त्यो पापलाई बोक्न सक्ने खाले त्यो ढुङ्गा पनि त निर्माण गरेको छ नि त उसले। त कोही मान्छेले ढुङ्गा निर्माण गरेकै छैन, उसले सानो मात्र पाप गरे पनि अब के हुन्छ त, अब त्यो डुबिहाल्छ नि त्यो। किन भन्दाखेरि उसँग ढुङ्गै छैन, बिचरासँग तैरिनको लागि ढुङ्गै छैन। अब तपाईँको खोलामा हेर्नुहोस् न, कोही कोही मान्छेहरू ढुङ्गामा जाँदाखेरि तपाईँ ढुङ्गा नभइकन त्यसो तर्न सक्नुहुन्छ, तपाईँ पौरिन पनि सक्नुहुन्न, ढुङ्गा पनि छैन भनेपछि त पानीमा त तपाईँ डुबिहाल्छ। जस्तो सुकै गहिरो होस्, जस्तो सुकै गहिरो नहोस् त डुबिहाल्छ। तर जस्तो सुकै गहिरो भए पनि ढुङ्गा भएको मान्छे त खर सजिलैसँग तैरेर जान्छ। हो त्यसरी नै हामीले आफ्नो जीवनमा गरिआएका ती कुशल कर्महरू, पुण्यहरू, धर्महरू भनेको हाम्रो जीवनको लागि ढुङ्गा समान हो रे। त्यो ढुङ्गाबाट हामी पानीमा तैरिन सक्छौँ महाराज। यो मानेमा जीवनमा पाप गरेकाहरू पनि कहिलेकाहीँ अन्तिम अवस्थामा उसले विशाल गम्भीर कुशल पुण्यहरू निर्वाह गरेर अन्तिम चित्तले कुशल चेतना वृद्धि गरेर ऊ मरण भएर जान्छ भने ऊ सुगति पुग्छ भनेर मैले यो मानेमा तपाईहरुलाई चाहिँ यो जानकारी दिएको हो भनेर नागसेन भन्तेले मिलिन्द राजालाई भनेपछि ए त्यस्तो पनि हुँदो रहेछ र तपाईले धेरै साधुवाद, तपाईले राम्रो उपमा दिएर मलाई सम्झाउनु भयो, तपाईलाई धेरै धेरै साधुवाद भनेर आखिरमा मिलिन्द राजाले नागसेन भन्तेलाई साधुवाद दिए। अब यो मानेमा फेरि तपाईले जिन्दगी भर त्यसो भए पाप गर्ने, अन्तिममा चाहिँ कुशल चेतना वृद्धि गर्ने भनेर तपाईले भन्नु होला, तर धेरै गाह्रो छ। किन त भन्दाखेरि तपाईले चाहिँ जिन्दगी भर तपाईले चाहिँ अकुशल गर्ने मान्छेले अन्तिम समयमा त्यस्तो चित्त उत्पन्न गर्नको निमित्त चाहिँ त्यो सानोतिनो प्रयासले सक्दैन कि गाह्रो छ। तर अन्तिम चित्तले जुन आरामन गर्छ त्यही अनुसारको हाम्रो जन्म हुन्छ। त्यसैले चाहिँ अन्तिम समयमा भन्तेहरू बोलाएर परित्याग गर्ने त्यो कारण त्यतिकै होइन। यद्यपि त्यो सुगति गयो भन्दैमा उसले गरिएका अकुशल कर्महरू सबै सकिन्छ भन्ने होइन, ढुङ्गाले त ढुङ्गाहरू बोकेर लगेकै छ नि त। त्यसरी तपाईको अहिलेको जन्ममा तपाईँ सुगति नै भए पनि तपाईको पाप कर्म पनि आइरहन्छ नि त। त्यो पाप कर्मलाई दमन गर्ने, समन गर्ने, त्यसलाई निर्मूल गर्नको निमित्त त तपाईले आफ्नो कर्मलाई नै शुद्ध गर्नुपर्छ। त्यो कर्म शुद्ध गरिसकेपछि पापहरू नाश भएर जान्छ। अब त्यहाँ अन्तिम चित्तले चाहिँ सुगति प्राप्त गरेको तपाईको चाहिँ कर्म शुद्ध गरेको त होइन नि, अहिले त स्मरण मात्र गरेको भयो, प्राप्ति मात्र भयो, तर निर्मूल भएको छैन नि। त्यसैले तपाईहरुले पनि आशा गर्नुहोस् यो अन्तिम समयमा कुशल चेतना वृद्धि गर्नको निमित्त अहिलेदेखि म प्रयास गरौँ, अहिलेदेखि म कुशल चित्तहरू उत्पन्न गर्ने कर्महरू गरौँ, कुशल चित्तहरू वृद्धि हुने चाहिँ धर्महरू गरौँ, कामहरू गरौँ भनेर तपाईले अहिलेदेखि त्यो अभ्यास गर्न थाल्नुभयो भने अन्तिममा मर्नको निमित्त साह्रै सजिलो। कुशल चेतना वृद्धि गरेर आफूलाई पनि थाहा हुन्छ अब ओहो मेरो मनमा त कुशलै आइरहेको छ, कुशलै आइरहेको छ, अब म त सुगति जाने भयो भने मुसु मुसु हाँसेर जान सकिन्छ। नत्र भने त आप्पै गरेर चिच्याएर ओहो आँखा ठुलो ठुलो पारेर डराएर त्रासमा अनि बाँच्नुपर्छ, मर्नुपर्छ। कसरी त भन्दाखेरि
अन्तिममा त तपाईँले गरिआएको कर्महरू त देखिन्छ नि, तपाईँको स्मरण आउँछ नि तपाईँलाई त अन्तिम समयमा। त्यस्ता घटनाहरूले पनि आउँछ भनेको होइन, दुःख पर्दाखेरि पनि तपाईँको स्मरण हुन्छ भने होइन। त तपाईँ अन्तिम शय्यामा त्यसरी मर्ने बेलामा त साह्रै दुःख हो नि त्यो। त्यस्तो बेलामा पनि तपाईँको धेरै कुराहरू सम्झना आउँछ कि जुन कुरा बिर्सिसक्यो। त्यस्तो बेलामा पनि स्मरण आयो, नराम्रा काम गरेको मान्छेहरूले नराम्रै त सम्झिन्छ, अनि त नर्क गइहाल्छ। त्यस्तो हो उपासक उपासिकाहरू। ल त उपासक उपासिकाहरू, आजको यो स्मृतिको बारेमा, त्यसैले चाहिँ हाम्रो मरणशय्यामा पनि हामीले सही स्मृति गर्न सकियो भने हाम्रो जीवन सुगतिगामी हुँदो रहेछ। यदि मरणशय्यामा हामीले चाहिँ राम्रो स्मरण गर्न सकिएन भने हाम्रो जीवन नर्कगामी हुन्छ, दुर्गतिगामी हुन्छ। त्यसैले यो स्मरण भनेको चाहिँ साह्रै महत्त्वपूर्ण विषय हो भन्ने बारेमा तपाईँहरूलाई मैले आज यो मिलिन्द राजा नागसेन भन्नेको विषयमा छोटो भए पनि मैले स्मृतिको बारेमा अलिकति तपाईँलाई व्याख्या गरिदिएको है। त उपासक उपासिकाहरू, आजको देशमा मैले यही क्रमशः गरेँ है। सबै उपासक उपासिकाहरू धेरै धेरै साधुवाद है। र आज के उपासक उपासिकाहरूलाई चाहिँ यहाँ साधु अनुमोदन गर्नुपर्ने भएको छ है। आजको चाहिँ यो हाम्रो चाहिँ बिहीबार होइन, आज शुक्रबार भयो। शुक्रबारको दिन हाम्रा एकजना उपासिका हुनुहुन्छ, हरेक दिन धर्मदेशना पनि सुन्नुहुन्छ है। र उहाँ चाहिँ रमा तुलाधर खुसीबु, उहाँ उपासिकाको आज चाहिँ जन्मदिन परेको हुनाले उहाँको चाहिँ अब भगवान बुद्धको अगाडि चाहिँ यो दियो चढाउने, त्यसपछि परित्राण गर्ने, भोजन गर्ने र चाहिँ पुण्य अनुमोदन गर्ने, मैत्री भावना गर्ने र भनेर चाहिँ उहाँले चाहिँ जन्मदिनको उपलक्ष्यमा कुशल वृद्धि गर्नको निमित्त भनेर आर्थिक श्रद्धा रु 3000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। त्यसैले उहाँ जन्मदिन पर्नुहुने रमा तुलाधर खुसीबुलाई धेरै धेरै साधुवाद छ। उहाँको जन्मदिनको उपलक्ष्यमा सुखी निरोगी दीर्घायु होइन, कुशल मङ्गल निरोगी सुस्वास्थ्य दीर्घायु सबै कामना पनि गर्न चाहे र भगवान बुद्धको यो उपदेशलाई आफ्नो जीवनमा धारण पालन गर्न सके, मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भनेर चाहिँ आशिका गर्न चाहे। र अर्को एउटा चाहिँ हाम्रो गिबिना शाक्य उपासिकाले चाहिँ उहाँको आमा चाहिँ साह्रै बिरामी हुनुभएको हुनाले उहाँको आमाको नाममा पाठ गरिदिनु, उहाँलाई पनि होइन कुशल पुण्य चाहिँ बाँडिदिनु होला भनेर चाहिँ आशिका गर्नुभएको छ। उहाँ गणेश कुमारी शाक्यको सुस्वास्थ्य होइन, रोग शोक शान्त भएर जाउन्, उहाँ चाहिँ निरोगिता प्राप्त होस्, उहाँको जीवनमा मङ्गल होस्, कल्याण होस् भनेर पनि आशिका व्यक्त गर्दै है। अनि तपाईँहरू जति पनि देशना सुनिरहनु हुने उपासक उपासिकाहरू प्रत्यक्ष अप्रत्यक्ष जति पनि देशना सुनिरहनु भएको छ, उहाँहरू सबैको पनि हित सुख गर्नको निमित्त पनि यो पुण्य लाभ होस् भनेर कामना गरेँ। र श्रद्धेय गुरुवर ज्ञान पुण्यक मास्तुवीर भन्दै लगायत श्रद्धेय गुरुवर साधु उपनिता विभंश साथसाथै सम्पूर्ण बितेर जानुभएका गुरुजनहरू र देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरू र तपाईँ हामी सबैका ज्ञाति बन्धु इष्ट मित्र सबैलाई यो पुण्यको प्रभावले सबैको हित होस्, सुख होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भनेर चाहिँ कामना गर्दै पुण्यानुमोदन गर्न चाहे। र अन्तमा एउटा अनुरोध गरेँ, 445 भाग भयो र 450 भागमा चाहिँ हामी एउटा तपाईँहरूले धर्म देशना सुन्नु भएको अनुभवलाई सँगालेर एउटा भिडियो क्लिप बनाउने छौँ। यस्तो तपाईँहरूको त्यस्तो अनुभव छन् भने अवश्य पठाउनु होला। धेरै उपासक उपासकले पठाइरहनु भएको छ, तपाईँहरू पनि अब पठाइनु होला भनेर चाहिँ अनुरोध गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलं, पुण्यानुमोदन गरौँ। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं, सम्भे देवानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं, सम्भे सत्तानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं, सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया।
साधु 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 भवतु सब मङ्गलङ। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।